सुरु भयो अब यता यहाँबाट सुरु भयो है सुरु भयो बिस्तारै बिस्तारै गरौँ ल सुरु भयो है सट्टै यसरी घुमाएर भिडियो गरौँ ल केही गर्नु पर्दैन मेरोबाट गएको हुन्छ नि केही गर्नु पर्दैन यसरी गरौँ ल सबैको लिन ल अब मैले नानीहरू स्कुलमा घर बाहिर निरन्तर सङ्घर्षमा जोडिँदै 83 वर्ष पार गर्नुभएका हाम्रो पार्टीका नगर उपमहानगर यही असार 17 गते बिहान दुःखद निधन भयो। यस दुःखद निधन भएको समाचार पाउने बित्तिकै उपस्थित हुनुभएका सम्पूर्ण पार्टी पङ्क्ति सिंहको आफन्तजन स्थानीय व्यापारी बुद्धिजीवीहरू जसले आइनप्रति सहानुभूति देखाएर मलाजीमा उपस्थित हुनुभयो सम्पूर्णलाई अभिवादन व्यक्त गर्छु र आज हाम्रो कमरेड विश्वको 9औं दिनमा श्रद्धाञ्जली सभा राखिएको छ। पारिवारिक रूपमा काजक्रियाको चाहिँ परम्परागत काजक्रिया नगर्ने भनेर कमरेड विष्णुले आफ्नो परिवारलाई अघिल्लो दिन साथै भन्नुभएको थियो र चाहिँ कमरेड विष्णुको छोरा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको पार्टीको सदस्य समेत रहनुभएको र यो सांस्कृतिक क्रान्ति हामीबाट सुरुवात गर्नुपर्छ र नयाँमा रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ र हामीले परम्परागत क्रिया नगरेर एउटा परिवर्तनका लागि दृढता साथ सङ्घर्ष गरेर 9 दिनमा आज यहाँ आइपुगेका छौँ। सर्वप्रथम म कमरेड विष्णुको छोटो चिनारी यहाँहरूमा जानकारी गराउँछु। आजभन्दा 82 वर्ष अगाडि 1994 वैशाख 16 गते अहिलेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को रामली भन्ने गाउँमा उहाँको जन्म भएको थियो। बुवा बलभद्र पौडेल र आमा पार्वती पौडेलको कुखबाट उहाँ जन्मिनु भएको थियो। उहाँका बाल्यकालहरू निकै सङ्घर्षमय दिनहरूमा बितेको छ, अभावमा बितेको छ र धेरै सङ्घर्ष उतार चढावमा उहाँले पार गर्दै 2021 सालदेखि 7-5 भन्ने ठाउँमा अहिलेको चाहिँ 3 नम्बर वडामा रहेको 7-5 पसल गर्दै गर्नुभएको देखिन्छ। त्यसै क्रममा चाहिँ उहाँको विवाह भएको र उहाँका 2वटा छोरा 3वटा छोरी जन्मिनु भएको त्यही 7-5 श्रेणीमा भने देखिन्छ। उहाँहरू सङ्घर्ष गर्दै जाँदा सुरुदेखि नै नेत्रलाल अभागीको सङ्गतले गर्दाखेरि 24-25 सालदेखि नै कम्युनिस्ट पार्टीप्रति आकर्षित हुँदै जानुभएको र मैले बुझेअनुसार मैले चिनेको 42 सालदेखि राम्रोसँग उहाँसँग मेरो घर चिन्जानु भएको र 46 सालपछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन माओवादी पार्टी सदस्य हुनुहुन्थ्यो र अहिले पार्टी विभाजनपछि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको जिल्लाको सदस्य हुनुहुन्थ्यो र यस तुलसीपुर उपमहानगरपालिकाको सल्लाहकार हुनुहुन्थ्यो। यही कुरा जानकारी गराए। उहाँ पेसाले एउटा व्यापारी पनि हुनुहुन्थ्यो र पेसाले उहाँले पण्डितले पनि गर्नुहुन्थ्यो, पूजापाठ गर्ने काम गर्नु। विशेष गरेर उहाँ दलित बस्तीहरूमा पाठ पूजा गराउन जानुहुन्थ्यो र त्यहाँ सहभोजको चाहिँ आयोजना गर्नुहुन्थ्यो। यदि तपाईँहरूको भोज खान यो पूजा प्रसादी खान कोही गैर दलितहरू आउनुहुन्न भने उहाँहरूलाई निम्तो गर्न केही जरुरी छैन, छुट्टै प्रसादी बनाउने केही जरुरी छैन। सबैले एकठाउँ खानुपर्छ, त्यसरी जानुपर्छ
भनेर एउटा जातीय विभेदका विरुद्धमा लड्ने सशक्त योद्धा हुनुहुन्थ्यो कमरेड कृष्ण। यही सन्दर्भमा आज हामीले एउटा तुलसीपुर उपमहानगरपालिका नगर कमिटीले एउटा सल्लाहकारले गुमाएको छ। परिवारजनले आफ्नो अग्रजलाई गुमाउनु भएको छ। और यस विषयबाट आज श्रद्धाञ्जली सभाको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा 9 दिनको दिन उपस्थित हुनु सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमको चाहिँ अध्यक्ष ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी दाङ जिल्ला सचिवालय सदस्य एवं देशभक्त जनजनता मोर्चाका अध्यक्ष नरेन्द्र बन्जाडेलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी केन्द्रीय समितिका सदस्य एवं दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई प्रमुख अतिथिको ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष एवं स्वर्गीय विश्वका छोरा हिरामणि दुखीलाई अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी कुबेर ओली अग्रज वामपन्थी नेता भनेर हामीले सम्बोधन गरेका छौँ। यहाँ अगाडि आएर चाहिँ आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी भरत भण्डारी नेकपा मसालका प्रवक्तालाई चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विकास भण्डारी राष्ट्रिय जनमोर्चा दाङ जिल्ला सचिवालय सदस्य आग्रह गर्दछु। त्यसै गरी प्रमोद झ्याल सांस्कृतिक कर्मी एवं साहित्यकार प्रमोद झितालजीलाई चाहिँ आसन ग्रहण गरिदिन आग्रह गरेँ। अहिलेलाई चाहिँ आसन ग्रहण क्रम चाहिँ निरन्तर चलिरहने छ हाम्रो अतिथिहरू र अब उहाँको सम्मानमा कमरेड भीष्मको सम्मानमा 1 मिनट मौन धारण गरिदिनु हुन सम्पूर्ण अतिथिगणहरू आफन्तहरू श्रद्धाञ्जली मन्तव्य क्रममा आफ्ना विचारहरू पार्टीका सल्लाहकार रहनुभएका
अन्तिम श्रद्धाञ्जली कार्यक्रम छ। कार्यक्रममा आदरणीय हाम्रा अग्रज कार्यक्रममा सहभागी हुनुभएका आफ्नो सुनिन्छ यहाँ सुनिन्छ विकास गर्न यो श्रद्धाञ्जली सभामा भएका पार्टीका सबै हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले आज लामो कुरा गर्न चाहन्छु किनभने अब यो मृत्यु संस्कारको सन्दर्भमा यो 1-2 घन्टा बोलेर पनि सकिने कुराहरू छैन। यसका पाटा पक्षहरूलाई केलाएर जाने यो लामा बहसहरू हुने कुराहरू। त्यसकारण यो श्रद्धाञ्जली शोकसभामा धेरै लामो चाहिँ यहाँ भाषण गरेर म समय आउँछु समय दिन पनि र फेरि मौसम पनि प्रतिकूल छ। यो प्रतिकूल मौसमको अवस्थामा ले पनि हामीलाई हाम्रो अनुभवताहरू पनि हुनुहुन्छ, उहाँहरूका कुराहरू पनि हामी सुन्न इच्छुक छौँ। त्यसो हुँदाखेरि म संक्षिप्तमा 1-2 विषयहरू चाहिँ यहाँहरूको बिचमा उठाउन चाहन्छु, राख्न चाहन्छु। पहिलो कुरा त हामीले यहाँहरू धेरै मेरा आफन्तजनहरू पनि यहाँ आउनुहुन्छ। हाम्रा पार्टीका सहकर्मीहरू हुने कुरा स्वाभाविक भइहाल्यो र अरू इष्टमित्रहरू पनि यहाँ आउनुभएको छ। तपाईँहरू लागेको होला यसले चाहिँ अब भर्खरै मात्रै 2 महिना अगाडि मेरो बुवाको निधन हुनुभन्दा 2 महिना अगाडि हामीले यसै घरबाट भाइलाई चाहिँ हामीले बिदा गरेर पठाएका थियौँ। त्यसो भएको हुनाले यो 2 महिनाको बिचमा हामीले जुन खालको एउटा पीडा हामीले चाहिँ भोगेका छौँ र यो पीडाको समयमा धेरै कुरा राख्ने त्यति आवश्यक पनि हुँदैन। तथापि मैले चाहिँ जुन खालको परम्परागत प्रकारको कर्म किन गरेन भन्ने जिज्ञासा पनि यहाँ उत्पन्न हुन सक्छ। र त्यसबारेमा मैले 2टा कुरा मात्रै यहाँ बिचमा निवेदन गर्न चाहन्छु। र त्यसपछि हामीले अबका दिनहरूमा हामी जुन अभियानमा छौँ यो अभियानलाई चाहिँ हामीले कसरी अगाडि बढाउने त्यो सन्दर्भमा 1-2 कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र मैले मेरो बुवाको बारेमा अबका दिनमा मैले के गर्न उपयुक्त हुन्छ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। यो 3वटा विषय चाहिँ मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र मूलतः चाहिँ मैले यो क्रियाकर्म किन गरेन भन्दा क्रियाकर्म गर्ने भन्ने कुरा यसको 2टा पक्ष छ। एउटा पक्ष के हो भन्दाखेरि परम्परागत संस्कारको कुरा छ, एउटा पक्ष के हो भने धार्मिक संस्कार। धर्म र संस्कार भन्ने कुरा फरक छ मैले बुझेसम्म। यसको दार्शनिक परिभाषाको सन्दर्भबाट हेर्नु हो भने यहाँ हुन त समाजमा के भइराखेको छ भने धर्म र संस्कृतिलाई एउटै विषयवस्तुमा धार्मिक गर्ने भइराखेको छ। एउटा नबुझेर चाहिँ त्यो कुरा भइरहेको छ भने अर्कोतिर कयौँ मान्छेहरूले चाहिँ बुझेर पनि यसलाई चाहिँ धार्मिक पारेर चुन्दै जाने गरिरहेका छन्। र खासमा कुरा के हो भने धर्म फरक पाटो हो, संस्कार फरक पाटो। धर्म नमानेर पनि संस्कार गरिराखेका हुन्छ। त्यो संस्कार भन्ने कुरा मान्छेको जीवनमा मानवको सभ्यताको विकासक्रम हुँदै जाने क्रममा उसले आफ्ना परम्पराहरू कसरी चलाउँदै जान्छ, आफ्ना आनी बानीहरू कसरी विकास गरेर जान्छ, आफूले चाहिँ आफ्ना स्वभाव शैलीहरूलाई कसरी जान्छ, आफ्नो जीवन यापनका माध्यमहरूलाई कसरी अप्नाएर जान्छ र परिवार नाता कुटुम्ब इष्टमित्रहरूसँगको सम्बन्ध कसरी विकास गरेर जान्छ भन्ने कुरा त्यो परम्परामा आधारित कुराहरू हुन्छ भने धर्म भनेको एउटा के हुन्छ भने त्यो आध्यात्मिक चेतनासँग सम्बन्धित भएर निर्माण भएका कुराहरू हुन्छ। त्यसो भएको हुनाले धार्मिक रूपले जुन खालको कर्मकाण्ड गरेर पितृहरूलाई चाहिँ श्राद्ध गर्ने, श्रद्धाञ्जलीको रूपमा चाहिँ क्रिया बस्ने र स्वर्ग पठाउने भन्ने खालको चाहिँ जुन परम्परा धर्मको नामबाट यो परम्पराको जुन विकास भएको छ त्यसप्रति मलाई विश्वास भयो। अब स्वर्गप्रतिको विश्वास पनि छैन र स्वर्गको आश र नर्कको त्रास यो 2टै कुरा छ प्रति मलाई विश्वास भयो। त्यसो भएको हुनाले मलाई मृत आत्मा भनौँ, मृत शरीर मृत आत्मा नर्क जान्छ भन्ने कुरा पनि मलाई त्रास छैन।
त्यसप्रति पनि मलाई विश्वास छैन। र मृत शरीर चाहिँ स्वर्गमा बास हुन्छ, नभए चाहिँ यस्ता कर्म नगरेपछि गरुड पुराणमा वर्णित गरेको अनुसार विभिन्न किसिमका चाहिँ यो हावामा अथवा चाहिँ यो विभिन्न योनिहरूमा चाहिँ मान्छे तरङ्गित भएर भौतारिएर हिँड्छ भनेर जुन त्रासका कुराहरू चाहिँ जो सुनाइएको छ त्यसप्रति पनि मलाई विश्वास छैन। त्यसो भएको हुनाले मैले यो काम चाहिँ गर्न चाहेन। त्यो एउटा पक्ष हो। अर्को कुरा के हो भन्दाखेरि हामीले मृतकहरूप्रति गर्ने व्यवहार के हो, अथवा हाम्रा अग्रजहरू हाम्रा अभिभावकहरूप्रति एउटा छोराछोरीको, एउटा सन्तानको, एउटा चाहिँ शिष्यको भनौँ जो छ उसबाट दीक्षित भएको सन्तानले आफ्ना अग्रजहरूप्रति गर्ने भूमिका के हो भन्ने विषयमा पनि हामी प्रश्न हुनु जरुरी छ। हामी जे गर्छौँ अग्रजहरूको सम्मान जीवित अवस्थामा गर्नुपर्छ। त्यो संस्कारको विकास गर्नु जरुरी छ। आज पुँजीवादले, उपभोक्तावादले गाँजेको समाजमा मान्छे आज पैसाका निम्ति सबै कुरा छोडेर भौतारियो। पैसाका निम्ति मान्छे आज सम्पूर्ण कुरा, आज पैसाको लोभ र लालचमा मान्छेले सन्तान बिक्री गरिराखेको छ, छोराछोरी बिक्री गरिराखेको छ, बाबुआमा बिक्री गरिराखेको छ, कोही पनि बाँकी राखेको छ। यस्तो समाजमा ढोङ्गी प्रकारको चाहिँ पाखण्डी प्रकारको चाहिँ अब यो श्राद्ध संस्कृति गरेर अनि पितृहरू स्वर्ग राख्नु भन्ने कुरा त्यो ढोङ र पाखण्ड भएको त्यति हो। कसैले त्यसप्रति विश्वास हुनेहरूलाई यो शब्द तितो लाग्यो। म उहाँहरूप्रति क्षमा चाहन्छु होइन। उहाँहरूको आत्मामा स्वाभिमानमा मैले चाहिँ ठेस पुर्याउने मेरो चाहिँ उद्देश्य होइन। तर जे संस्कार हामीले गरिराखेका छौँ यो वास्तवमा ढोङ र पाखण्डी संस्कार हो, मेरो बुझाइ त्यो रहेको छ। त्यसो भएको हुनाले मैले चाहिँ यो क्रियाकर्मका कामहरू र त्यो खालका चाहिँ धार्मिक विधि विधानका कुराहरू गरेन यो प्रसङ्गले यति नै राख्न चाहे। दोस्रो कुरा के हो भने हामीले अबका चाहिँ उहाँहरूलाई सदा सर्वदा चाहिँ हामीले सम्मान गर्ने सम्झिने कुरा के हो भन्दाखेरि उहाँहरूको योगदानको कदर गर्ने। हामीले हाम्रा अग्रजहरू सबै चाहिँ योगदानी हुन्छन् भन्ने कुरा हुँदैन। मान्छे जन्मेपछि मर्ने कुरा स्वाभाविक कुरा छ। जन्मेपछि मृत्यु अवश्यम्भावी छ। हामी यहाँ सबै उपस्थित छौँ। कर्मशः हामी चाहिँ एउटा हामी घुम्दै जान्छौँ होइन। कहिले समय पनि कोही धेरै जाउँला, कहिले चाहिँ अगाडि पछाडि पनि होला, उमेरको कुराले चाहिँ तलमाथि पनि होला, जे पनि हुनसक्छ। तर हामी कर्मशः यो समुदाय यो समाज विलय हुने र अर्को नयाँ समुदाय आउने यो प्रकृतिको नियम नै यो जीवजन्तुदेखि लिएर मान्छेसम्म लागु हुने कुरा हो। त्यसो भएको हुनाले त्यसप्रति चाहिँ हामी यो कुरा बुझ्न जरुरी छ कि मान्छे जन्मेपछि मर्छ, मरिसकेपछि फेरि मान्छे फेरि अर्को जुनी लिएर आउँछ, अर्को चाहिँ जीवन प्राप्त गर्छ भन्ने कुरा यो सबै हाम्रा भ्रमहरू भएको हुनाले हामीले हाम्रा अग्रजहरूले यदि समाजको निम्ति राम्रा काम गरेका छन् भने त्यसको अनुसरण गर्नु हाम्रो दायित्व। मैले मेरो बुवाको कुरा गर्दाखेरि अघि सञ्चालक कमेटीले पनि परिचयको कुरामा धेरै कुराहरू राखिसक्नु भएको छ। म त्यो परिचय फेरि दोहोऱ्याउन चाहन्न। वास्तवमा हाम्रो परिवार भनेको अत्यन्तै आर्थिक अवस्थामा अत्यन्तै जेलिएको, यतिसम्म जेलियो कि अहिले चाहिँ अब त्यही परिवारको अब त हाम्रो बिचमा ज्येष्ठ सदस्य भनेको मेरो कान्छो बुवा हुनुहुन्छ होइन। किन बुवाका भाइ बहिनीहरू पनि सबै बितिसक्नुभयो, अब कान्छो बुवा बाँकी हुनुहुन्छ। उहाँ पनि धेरै पछिल्लो समयमा, किन उहाँले त 4 वर्षको अवस्थामा आफ्नो बुवा गुमाउनु भयो होइन। 4 सालमा उहाँ कान्छो बुवा जन्मिनु भयो, 8 सालमा मेरो हजुरबुवा बित्नुभयो। तर हजुरआमासँग उहाँको काखमा उहाँ हुर्किनु भयो। भने हाम्रो घरको आर्थिक अवस्थाको कुरा गर्ने हो भने एक माना जौ पैँचो लिएर जाँतोमा पिँधेर अनि त्यही जाँतोमै चाहिँ त्यसलाई भागभन्डा छोराछोरी परिवारमा भागभन्डा लगाएर खाने र त्यो दिनको छाक काट्ने यस्तो खालको अभावको जिन्दगीमा हाम्रा बुवाहरूले हाम्रा फुपूहरूले जीवन बिताउनु भएको आर्थिक अवस्था त्यस्तो खालको अवस्था र त्यो अवस्थाभित्र मेरो हजुरबुवा पनि पढ्ने र ज्योतिष काम गर्ने र मेरो बुवाले चाहिँ कुनै औपचारिक शिक्षा पढेर ज्योतिष पण्डित भएको होइन। गुरुकुल शिक्षाबाट आफ्नो बुवाबाट केही सिक्नुभयो, त्यसपछि आफ्ना केही गुरुहरू राखेर त्यो पण्डित ज्योतिषको काम सिक्नुभयो र त्यसलाई त्यो पण्डित ज्योतिष कामलाई उहाँले के बनाउनु भयो भन्दाखेरि पेसा बनाउनु, अर्थोपार्जनको पेसा बनाउनु। त्यसप्रति विश्वास भएर होइन, विश्वास भएर स्वर्गमा पुर्याउने उद्देश्यले पूजापाठ गर्ने कुरा गर्नुपर्छ भन्ने उद्देश्यले नभएर त्यसलाई एउटा आर्थिक उत्पादनको एउटा राम्रो चाहिँ माध्यम। किन भन्दाखेरि मान्छेहरू त उहाँले नगर्दै पनि अर्को पण्डितले त त्यो काम त गरिरहेको छ, गरेकै छन् समाजमा। अब अहिले चाहिँ हाम्रो मेरो बुवाको पनि 1000-1200 जजमानहरू थियो। ती जजमानहरूले बन्द गर्छन् त पूजा भन्ने कुरा त छैन, उनले त अर्को पण्डित खोज्छन्।
त्यसो भएको हुनाले उहाँले के ठान्नुभयो भन्दाखेरि आखिर मैले यो पेसा सिक्छु र मैले गर्छु भने 2 पैसा आम्दानी मेरो हुन्छ, सहज मेरो जीवनयापन हुन्छ भन्ने प्रकारले उहाँले त्यो काम गर्नुभयो र बाँकी अरू उहाँले आफ्नो घरभित्रका सबै चाहिँ धार्मिक संस्कार संस्कृतिहरू उहाँले कहिले पनि मान्नु। त्यसो हुँदाखेरि मैले के भन्नुपर्छ, उहाँलाई पण्डित भन्दाखेरि के कसरी बुझ्नुपर्ने हुन्छ भने उहाँ परम्परागत भिडो थाम्ने प्रकारको पण्डित र परम्परागत यो धार्मिक संस्कार र रूढी संस्कृतिलाई बचाएर ल्याउनुपर्छ भन्ने आध्यात्मिक चेतनाले लयस भएको पण्डित नभएर पेसाको पण्डित मैले त्यसरी बुझेको मेरो बुवाको जीवन। त्यसो भएको हुनाले उहाँले पण्डित काम गरेर पनि जातीय विभेदको अन्त्यका निम्ति धेरै ठुलो अभियानहरू चलाउनु भएको छ। शिक्षा क्षेत्रमा पनि उहाँको राम्रो योगदान चाहिँ भएको छ। त्यसो भएको हुनाले शैक्षिक क्षेत्रमा एकदम उत्पीडित पिछडिएको मुलुक त्यस्तो चाहिँ ठाउँमा जन्मेर मलाई चाहिँ जुन खालको शिक्षा दिएको, शिक्षा पढाउनुपर्छ देखाउनुपर्छ भन्ने चेतना चाहिँ जुन खालको जाग्यो। अझ मलाई त 36 सालमा जति बेला म 6 कक्षा पढ्थेँ भर्खर चाहिँ यो राप्ती विद्या मन्दिर भन्ने बोर्डिङ खुलेको थियो। त्यस बेलामा उहाँले त मलाई चाहिँ बोर्डिङमा हालिदिने पनि सोच बनाउनु भएको थियो। त्यस बेला चाहिँ उमेरको कारणले अब 6 कक्षाबाट सिधै झर्नु पर्यो, 2-3 कक्षामा झर्नुपर्ने, त्यसो गर्दा उमेरको धेरै ग्याप हुने भनेर मात्रै मैले चाहिँ बोर्डिङको शिक्षा पढ्न पाएन। उहाँले चाहिँ त्यो पनि उद्देश्य राख्नु भएको थियो र पछि मैले रक्षाचौरबाट पढेँ। अब धेरै स्कुलहरू पढेँ, मेरो आफ्नो यति वृत्तान्त म राख्न चाहन्छु। यसरी चाहिँ एउटा खालको शिक्षामा अगाडि बढाउने काम पनि बुवाले जे गर्नुभयो यो सबैको आदर गर्दै र उहाँले पछिल्लो कालखण्डमा कम्युनिस्ट पार्टीबाट त उहाँले हाम्रो ईश्वरी कमलले पनि राखिसक्नुभयो। 28-29 सालदेखि उहाँ कम्युनिस्ट पार्टीको आन्दोलनमा जोडिएको चाहिँ मलाई प्रत्यक्ष थाहा छ, त्यो कुराहरू मैले बुझेको छु। त्यसो हुँदाखेरि अहिले अन्तिमसम्म उहाँ मृत हुने बेलासम्म पनि उहाँ कम्युनिस्ट पार्टीको सदस्य भएर मर्नुभएको हुनाले पनि हामीले यसलाई चाहिँ केही रूपमा उहाँको योगदानलाई केही पुँजीको रूपमा विकास गर्न चाहन्छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र यसका निम्ति मैले 2वटा कुरा सोचेको छु। एउटा कुरा, अब बुवाको नाममा मैले एउटा 1 लाख रुपियाँको अक्षय कोष स्थापना गर्ने र त्यो अक्षय कोषबाट उत्पीडित समुदायका विशेष गरेर अब शारीरिक रूपले पनि विकलाङ्ग भएका र त्यस्ता खालका चाहिँ उत्पीडित समुदायका बालबालिकाहरूलाई त्यो अक्षय कोषबाट आएको राशिबाट 2-4 हजार रुपियाँ जे जति आउँछ त्यसको पुरस्कृत गर्ने वर्षमा चाहिँ उहाँको स्मृतिका दिन चाहिँ हामीले त्यो खालको राख्ने र त्यो अक्षय कोष रक्षाचौर स्कुलमा स्थापना गरे, जहाँ बहिराहरूले पढ्छन्, जहाँ नेत्रहीनहरूले पढ्छन् र त्यसपछि शारीरिक रूपमा विकलाङ्गहरू पनि पढ्छन्। त्यसो भएको हुनाले त्यो ठाउँमा चाहिँ यो अक्षय कोष स्थापना गर्ने र त्यसमा चाहिँ क्रमशः आफ्नो शक्तिको विकास हुँदै गयो भने मैले त्यसमा अक्षय कोष थप्ने पनि गर्न चाहन्छु। र कोही चाहिँ उहाँका अनुयायीहरू, उहाँका चाहिँ चेलाहरूले पनि त्यसमा सहभागी हुन चाहनुभयो भने त्यसलाई पनि हामी त्यसमा समावेश गर्नेछौँ। र आज मात्रै जुद्धबहादुर विक उहाँको मेरो बुवाले चाहिँ चेलाको रूपमा चाहिँ स्वीकार गर्नुभएको, चेला बनाउनु भएको हुनुहुन्छ। उहाँले पनि 1000 रुपियाँ चाहिँ राशि त्यसमा मेरो पनि थप्नुहोस् भनेर पठाउनु भएको छ। त्यो समेत गरी 1 लाख रुपियाँको अहिले अक्षय कोष स्थापना गर्न चाहन्छु, एउटा यो घोषणा गर्न चाहन्छु यहाँ। र दोस्रो कुरा, बुवाका योगदानहरूको साँच्चै भन्दा चाहिँ उहाँको योगदान के हो त? वास्तवमा धेरै मान्छेहरूलाई छुबे रुस्तम भन्ने एउटा हिन्दीमा एउटा उखान छ, छुबे रुस्तम भनिन्छ। वास्तवमा उहाँको वास्तविक परिचय लुकेको छ, नक्कली परिचय उहाँको बाहिर आएको छ। पण्डित भनेको नक्कली परिचय हो उहाँको, र वास्तविक परिचय उहाँको सामाजिक अभियन्ता। त्यो अभियन्ता परिचय जुन लुकेको छ, त्यो लुकेको परिचयलाई सार्वजनिकीकरण गर्ने उद्देश्यसहित स्मृति ग्रन्थ चाहिँ मैले तयार गर्नेछु र त्यसमा उहाँसँग सम्बन्धित पात्रहरू र केही पार्टीका र उहाँलाई बुझेका अरू पार्टीका पनि सबैलाई मैले निश्चित रूपमा चाहिँ केही साथीहरूलाई चाहिँ लेख्न लगाएर उहाँको योगदानको हामीले चाहिँ गर्नेछौँ। यो कुरा चाहिँ यो 2टा कुरा यहाँको बिचमा घोषणा गर्न चाहन्छु र सम्पूर्ण आफन्तजनहरू र यो श्रद्धाञ्जली सभामा हामीलाई 9 दिनसम्म जो संवेदना प्रकट गर्न आउनुभएको छ सबैप्रति पनि म हार्दिक, हाम्रो परिवारको सिङ्गो परिवारको तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले मेरो परिवारमा कुनै किसिमको दबाब दिएर यो संस्कारलाई मैले नमान्ने भनेर चाहिँ भनेको होइन। मेरो आफ्नो परिवारभित्र त मेरो पनि अधिकारको कुरा होला,
बाहिरको कुरा मैले यही घरमा मेरो भाइ पनि को निधन भयो, तर भाइको परिवारलाई मैले दबाब दिएन, तिमीहरूले क्रिया नगरे यो बेकार हो भनेर मैले मेरो भाइको परिवारलाई दबाब दिएन। किन भन्दाखेरि उनीहरू अलग छुट्टी भिन्न भएर अलग भएका छन्, स्वतन्त्र अधिकारमा चाहिँ उनीहरू अलग भएका छन् र उनको आफ्नो किसिमको चाहिँ सोच छ। अब त्यो खालको चेतना पनि छैन उनीहरूमा। त्यसो भएको कुरा मैले तिमीहरूले जे गर्छौ त्यो तिमीहरूको कुरा हो गर भनेर यही घरमा मैले भाइको चाहिँ काजक्रियाको व्यवस्थापन पनि मैले आफै व्यवस्थापन गरिदिएँ। र अहिले मेरो बुवाको त पहिलो अधिकार त महिला हुन्छ र मैले के बुझेको छु भन्ने कुरा को आधारबाट मैले यो काम गरेन। र त्यति मात्रै होइन, आमा अहिले 80 वर्षमा लाग्नुभयो, यही वैशाखदेखि उहाँ 80मा र मेरो बुवा 83 वर्षमा टेक्नु भएको थियो। आमा समेत पनि यो काजक्रियाको क्रममा उहाँ पनि लाग्नु भएन र मर्नुभन्दा अघिल्लो दिन आमालाई स्वयं उहाँले भन्नु पनि भएको रहेछ। र मैले परिवारमा पनि चाहिँ भौतिकवादी चेतना, कम्युनिस्ट राजनीतिक ज्ञान चेतना परिवारमा मेरो आफूले बुझेसम्मको परिवारमा सेयर गर्ने गरिराखेको पनि छु। त्यसको परिणाम पनि हामीलाई सहज भयो यो कुराहरू गर्नु। घर परिवारमा पनि भाइ बहिनीहरूमा पनि त्यस्तो प्रभाव केही पनि आएन। अब भोलि चाहिँ फेरि अरूका कुरा सुनेर अब अन्त बाहिर गएर कुरा गर्ने कुरालाई त मैले सक्न सक्दिनँ। तर हामी बिचमा चाहिँ त्यस्तो कुनै किसिमको चाहिँ भेदभाव अथवा चाहिँ हामी बिचको चाहिँ मनमुटाव अथवा त्यस खालको चाहिँ विभेद अथवा चाहिँ हामी बिचको अन्तर्विरोध त्यो केही पनि छैन। त्यो नभएर नै हामीले यो काम सम्पन्न गरेका छौँ। यति कुरा राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र सबैप्रति म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अहिले धन्यवाद। यसै क्रममा चाहिँ हामीले अतिथिहरूलाई आसन ग्रहण गर्ने कार्यक्रम राखिरहेका निरन्तर चलिरहेको छ। नेकपा तुलसीको नगर कमिटीको अध्यक्ष सखीराम चौधरी भर्खरै आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गर्ने भन्ने आफ्नो अनुरोध गर्दछु। यसै गरेर मन्तव्यकै क्रममा प्रमोद धिताल सांस्कृतिक कर्मी तथा साहित्यकार प्रमोद धिताललाई आफ्नो विचारहरू राखिदिनु धन्यवाद संस्थालाई। कमरेड देवीराम पौडेल इसमा जो नेकपा क्रान्तिकारी माओवादी यस नगर कमिटीका सल्लाहकार हुनुहुन्थ्यो। उहाँको गत 17 गते यही असार 17 गते निधन भएको र उहाँका लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा क्रियाशील नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष हिरामणि दुखी र नेकपा अन्यमा सङ्घ क्रान्तिकारी बाङ्गेला सदस्य देवा पौडेलका बुवा तथा ससुरा बुवा यो परिवारका एकजना महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्थ्यो र यो नेकपा क्रान्तिकारी माओवादीका एकजना त्यो परिवारका पार्टी परिवारका सदस्य पनि हुनुहुन्थ्यो। उहाँप्रति सर्वप्रथममा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो परिवार र परिवारसँग जोडिएका जति पनि सदस्यहरू हुनुहुन्छ पार्टीपन्थी सबैप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। कमरेडले पनि भन्नुभयो अब यो संस्कृतिसँग जोडिएको कुरा, संस्कारसँग जोडिएको कुरा, त्यसमा पनि कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि संस्कारसँग जोडिएका कुराहरू यति छन् कि अब खास बेलामा त्यो पनि कुनै साथीले विद्रोह गरेर यस्तो संस्कार अगाडि बढाएको बेलामा बढी हुने गर्छ। मान्छेको बिचमा बढी प्रश्नहरू उठ्ने गर्छन्, बढी सवाल जवाफहरू हुने गर्छन्, मान्छेहरूले बढी नै प्रश्नहरू उठाउने गर्छन्। तर फेरि पनि हामी यो बिचमा जति धेरै कुरा गरे पनि यहाँबाट पार लाग्ने कुरा छैन। किनभने जुन संस्कारहरू हजारौँ वर्ष लगाएर बनेका छन् र त्यसमा मान्छेको दिमागलाई एकहोरो प्रशिक्षित गरिएको छ, त्यो कुरा अहिले नै हामीले छलफल गरेर यो चाहिँ के त्यो बेचिक भनेर यो समाजमा अहिले यतिखेरै हामीले एउटै निष्कर्ष निकाल्न सक्छौँ जस्तो मलाई पनि लाग्दैन। त्यसकारण यो एउटा औपचारिक कार्यक्रममा थोरै केही कुराहरू म राख्न चाहन्छु। पहिलो कुरा त यस संसारमा मान्छे जन्मिसकेपछि जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु हुन्छ, जहाँ जीवन हुन्छ त्यहाँ मृत्यु हुन्छ, यो जोडेर आउने कुरा त्यो थाहा नपाए कसैले पनि छैन। तर जतिसुकै थाहा पाए पनि अब
धेरै थाहा नपाउने मान्छे, जन्मिन पाए मात्रै हुन्थ्यो, मर्न कहिले नपरे पनि हुन्थ्यो भन्ने मान्छे त यस्तो बेलामा आतङ्कित हुन्छ नै। त्यो आतङ्कित बनाउनमा गरुड पुराण जस्ता शास्त्रहरूले सबैभन्दा बढी भूमिका खेलेका छन्। तर जसले यो कुरा बुझेको छ अथवा हामी जसले यो कुरा बुझेको भन्छौँ, मान्छे एकपटक जन्मिसकेपछि मर्न पर्छ, प्रकृतिको नियम हो। र हामीलाई पनि यस्तो घटनाले नछोइरहन सक्दैन, किनभने यो पनि एउटा नियमभित्र पर्दो रहेछ। वर्षौँ-वर्षसम्म सँगसँगै बाँचेको एउटा परिवारको सदस्य, वर्षौँ-वर्षसम्म एउटै पार्टीमा काम गरेको एउटा पार्टीको सदस्य, अथवा वर्षौँ-वर्षसम्म सँगै एउटा छिमेकीको रूपमा जीवनहरू बिताएको एउटा सदस्य, यो समाजको सदस्य सधैँको निम्ति फेरि कहिले भेट नहुने गरी टाढा भइसकेपछि यो सबैलाई छुन्छ। यो पनि एउटा नियम हो। तर यसलाई हामीले बिस्तारै सहज बनाउँदै, सरल बनाउँदै र यो कुरालाई आत्मसात गर्दै जानुभन्दा अर्को विकल्प छैन। कमरेड भीष्मको बारेमा पनि हामीले बुझ्नुपर्ने कुरा यही हो। र यसो भनिरहँदाखेरि म के भन्न चाहन्छु भने, अब यस्तो तरिकाले मृत्यु संस्कार सम्पन्न गर्ने चलन त्यति धेरै समाजमा अझै स्थापित भइसकेको छैन। एउटै पार्टीभित्र पनि अथवा यो समाज बदल्नको लागि हिँडेका अथवा समाजमा परिवर्तन हुनुपर्छ, क्रान्ति हुनुपर्छ, जति पनि विकृति र विसङ्गतिहरू छन् तिनको अन्त्य हुनुपर्छ भन्ने मान्छेहरू पनि सबैले यो आँट गर्दैन। कोही मान्छेले मात्रै आँट गरिराखेको स्थिति छ, तर बिस्तारै आँट गरिराखेको स्थिति छ। यस्तो स्थितिमा खास कुरा के हो त, हामीले अपनाउनु पर्ने कुरा के हो भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुन जरुरी छ। पहिलो कुरा त म के भन्न चाहन्छु भने, जस्तो कमरेड हिरामणिले यो गर्नुभयो, यो धेरै अप्ठ्यारो कुरा केही छैन। उहाँले गरुड पुराणलाई बहिष्कार गरेको। हिन्दू शास्त्र भनेको एउटा नियम कानुनहरूको एउटा सङ्गालो हो। त्यो भित्रको मान्छे मरिसकेपछि यसो गर्नुपर्छ, यसो गरेन भने नर्कमा गइन्छ, यसो गऱ्यो भने स्वर्गमा जान पाइन्छ भनेर गरुड पुराणले जुन कुराहरू हामीलाई सिकाउँदै आएको छ त्यो कुराको उहाँले बहिष्कार गरेको। अरू सब कुरा एउटै हो। हामी सबै दुःखी छौँ, परिवार त झन् दुःखी हुन्छ यस्तो बेलामा। अब गरुड पुराणभित्र के छ त भन्ने कुरा, गरुड पुराणभित्रका 4-5वटा कुरालाई उहाँले खारेजी गरेको जस्तो लाग्छ। भने त्यही एउटा त जुन भाग्यवाद छ, अथवा त्योभन्दा पहिला आज पूर्वजन्म र परजन्मको जुन एउटा भ्रम छ, मान्छे हामी यो पृथ्वीमा जन्म लिनुभन्दा पहिले पनि हामी अर्को कुनै प्राणीको रूपमा थियौँ र अब फेरि मरिसकेपछि पनि अर्को कुनै प्राणीको रूपमा हामी जन्म लिन्छौँ भन्ने जो एउटा भ्रम हो त्यो भन्छ गरुड पुराणले। एउटा त्यो कुरालाई उहाँले खारेज गर्नुभयो। र अर्को के भन्छ भने भाग्यवाद। हामीले आफैले सोचेर केही हुँदैन, दुःख पाउने र सुख पाउने भन्ने कुरा पहिले नै लेखेर आएको हुन्छ, त्यो निधारमा कसैले लेखिदिएको हुन्छ, त्यही भोग्ने हामीले। दुःख पायौँ भने जतिसुकै त्यसबाट मुक्त हुन खोजे पनि दुःखै पाउने हो। सुख पाउनेले पूर्वजन्मको फल भोगेको, दुःख पाउनेले पनि पूर्वजन्मकै फल भोगेको। त्यस कारणले गर्दाखेरि यस्तो कुरामा हामीले टाउको दुखाउनु हुन्न है। भाग्यले जे भने त्यही हुन्छ भन्ने यो भाग्यवादी जुन सोच हजारौँ वर्षदेखि जो स्थापित भएको छ समाजमा, त्यो कुरालाई खारेज गरेको। र अर्को तेस्रो कुरा के छ भने, उहाँले भनिसक्नुभयो स्वर्गको आश र नर्कको त्रास। स्वर्गको आश देखाउने र नर्कको त्रास देखाएर अहिले बाँचिरहेको जिन्दगीलाई नै नरक आतङ्कमा परिणत गर्ने काम गरुड पुराणको काम। तर लामो समयदेखि समाजलाई त्यो एउटा मानसिक रूपमा त्यतातिर ढाल्दै लगेको कारणले गर्दाखेरि हामीलाई त्यही ठिक लाग्छ, अहिलेको मान्छेलाई पनि त्यही कुरा ठिक लाग्छ। त्यो कुरा बेग्लै हो, त्यो कुरा भयो। र अर्को कुरा के छ भने, अब गरुड पुराणभित्र निहित कुरा भनेको लैङ्गिक उत्पीडन, खास मान्छेलाई चाहिँ धेरै माथिल्लो दर्जामा राख्ने र खास मान्छेलाई मान्छेभन्दा पनि अत्यन्त निम्न दर्जाको पशुको दर्जामा राख्ने जुन एउटा मान्यता बोकेको छ गरुड पुराण जस्ता धेरै त्यस्ता ग्रन्थहरू छन्। गरुड पुराण पनि त्यसभित्र पर्छ। त्यसलाई उहाँले खारेज गर्नुभएको छ। जस्तो गरुड पुराण मैले अध्ययन गरे अनुसार के भन्छ भने, अहिले पनि गरुड पुराण लगाइरहँदाखेरि त्यसमा भनेको कुरा हामीले मान्नै पर्ने हो भने सती प्रथा ठिक छ भनेर हामीले मान्न पर्ने हुन्छ। सती प्रथालाई ठिक भनेको छ। र जुन पुरुष मरिसकेपछि उसको साथमा चितामा जलेर श्रीमती सँगसँगै जान्छ, त्यो चाहिँ हजारौँ लाखौँ वर्ष स्वर्गको भोग गर्न पाउँछ
भन्ने जस्ता कुराहरू गरुड पुराणमा हामीले चाहिँ सुन्नुपर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ र त्यो कुरालाई छिको भन्नुपर्ने हुन्छ यदि गरुड पुराणलाई मान्ने हो भने, होइन। र अर्को कुरा, पाँचौँ कुरा के छ भने एक त आफन्तजनसँग बिछोड भइसकेपछि मन त्यसै पनि व्यथित भएको हुन्छ, के गरौँ र कसो गरौँ भन्ने भएको हुन्छ, अत्यन्त संवेदनशील भएको हुन्छ। अनि कुनै व्यक्ति आएर ल यसो गर्नुपर्छ भन्यो भने मान्छे खुर्क लाएर केही नबोलिकन त्यही गर्न बाध्य हुन्छ। र अर्को कुरा मैले आफ्नै घरमा पनि 2-2 पटक भोगिसकेको छु। कस्तो हुँदो रहेछ भने जतिखेर साँच्चीकै अप्ठ्यारो परेको हुन्छ, मान्छेलाई चाहिँ सहयोग खाँचो हुन्छ, उसलाई पैसाको आवश्यकता परेको होला, उसलाई चाहिँ काँध थाप्नु पर्ने होला, त्यतिखेर मान्छेले त्यति टाउको देखाउँदैन, यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भन्दैन। जब मान्छे मरिसक्छ र एउटै कर्तव्य भनेको उसको चाहिँ अन्तिम एउटा कर्म गर्नुपर्ने हुन्छ, होइन, समापनको एउटा कार्यक्रम गर्नुपर्ने हुन्छ। उसले देख्दा पनि देख्दैन, उसले गुनासो गर्ने पनि हुँदैन, ऊ सकिसक्यो। तर त्यतिखेरै सबभन्दा मान्छेहरूले नियम कानुनका कुराहरू गर्ने, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यसो गर्यो भने राम्रो हुँदैन, त्यसो गर्यो भने राम्रो हुँदैन भन्ने खालका कुराहरू हाम्रो समाजमा त्यस्तो बेलामा सुनिन्छ। र यो पनि कसले सिकाएको भने गरुड पुराण जस्ता ग्रन्थहरूले सिकाएको हो। त्यसमा यति झन्झटिला, यति खोजिला, यति यातनाकारी कर्मकाण्डहरू छन् कि मान्छेलाई जे गरे पनि सुख नदिने खालका अत्यन्त यातनाकारी व्यवस्थाहरू त्यसभित्र छन्, होइन। जस्तो 13 दिनसम्म कोरा बारेर बस्नुपर्ने, त्यसपछि विधि विधानहरू पालन गर्नुपर्ने, स्वर्गमा जानको लागि त्यहाँ जे छ त्यो पालन गर्नुपर्ने। अब यो नियम पनि फेरि ठाउँ पछि फरक छन्, यो पण्डित पछि, ठाउँ पछि, समाज पछि फरक छन्, एउटै छैन। भन्नुको मतलब मर्ने मान्छे मरेर गइसक्छ, तर बाँचेको मान्छेलाई जिउँदै नरकमा, जिउँदै एउटा चाहिँ नरकमय बनाउने त्यस्तो खालका यातनाकारी विधि विधानहरू, नियम कानुनहरू त्यसमा भएको कारणले गर्दाखेरि गरुड पुराणलाई बहिष्कार गर्नु यस अर्थमा। र गरुड पुराणभित्र भएका यी 4-5वटा जो अमानवीय कुराहरू छन्, जो हजारौँ वर्ष अगाडि तिनीहरू कुनै हिसाबले आवश्यक पनि थियो होला, आवश्यक पनि देखिन्थ्यो होला, त्यतिखेरको चेतनाले जायज पनि ठहराउँथ्यो होला, तर अहिले आज आएर यो मान्छेको बिचमा पनि तिनै कुराहरू लागू गर्नुपर्छ भनेर जसरी हामी लागू गर्न बाध्य छौँ अथवा बाध्य पारिएको छ र त्यो ग्रन्थले हामीलाई बाध्य पारेको छ, त्यसलाई उहाँले खारेज गर्नुभएको, यी कुरालाई उहाँले बहिष्कार गर्नुभएको। र यो कुरालाई हामीले के अर्थ लगाउन जरुरी छैन भने बुबाको अपमान गरेको, आफ्नो कर्तव्यबाट चुक भएको, होइन, मरेर गएका मान्छेहरूप्रति कृतज्ञ भएको, यसरी पनि परिभाषित गरिरहेको समाजमा यसरी सोच्नुपर्ने जरुरत छैन। यदि त्यसो हो भने त मरेर गइसकेको मान्छे पछि जो जीवित हुन्छन् परिवारका मान्छेहरू, उनीहरू जति धेरै दुःख कष्ट गरे त्यति राम्रो हुने भयो, त्यति हाम्रो कर्तव्य देखिने भयो नि त, होइन। 13 दिनको ठाउँमा 26 दिन क्रिया गर्यो भने अझ धेरै पुण्य प्राप्त हुने होला, अझ धेरै चाँडै स्वर्गमा गइने होला। यो कुरा एकदम गलत छ। र अर्को कुरा, यस्तो कुराहरूले चाहिँ तर्क गर्न भन्दैन, विश्वास गर, आस्था राख, प्रश्न उठाउनु मात्रै पनि अपराध हो भन्ने मान्छेहरू एक थरी छन् यो समाज। हामी हजारौँ वर्षदेखि चल्दै आएका रीतिरिवाजहरू, संस्कारहरू, हाम्रा यी कर्तव्यका कुराहरू, नैतिकताका कुराहरू हुन्, यी कुराहरूमाथि प्रश्न उठाउनु मात्रै पनि ठुलो अपराध हो। प्रश्न उठाउनु मात्रै अपराध हो भने त अब यो बहिष्कार गर्ने मान्छे त कहिले अब स्वर्गमा जाने कुरै भएन, पुरै परिवार नै नर्कमा जाने कुरा निश्चित छ त्यो हिसाबले। तर हामी त्यस्ता कुरामा विश्वास गर्दैनौँ। मैले गरुड पुराणसँग जोडिएका कुराहरू यो गरेँ। र अब दोस्रो म के मात्रै भन्न चाहन्छु भने यो 3 थरी विधिहरू रहेछन्, यसको 3 थरी विधिहरू, एउटा सुधारको विधि, अर्को परिवर्तनको विधि र अर्को नयाँ निर्माणको विधि। यो पनि एउटा परिवर्तनको विधिभित्र पर्छ जस्तो लाग्छ मलाई। योभन्दा अर्कै पनि गर्न सकिन्छ, तर अहिलेको सापेक्षतामा यतिसम्म गर्दा ठिकै होला भन्ने जो उहाँले सोच्नुभयो, उहाँको परिवारले सबैले सोच्नुभयो र यो भयो। तर ठ्याक्कै यही गर्नुपर्छ भन्ने पनि छैन, योभन्दा अर्को पनि गर्न सकिन्छ। र मलाई के लाग्छ भने जो समाजमा अगाडि बढेको जो तबका हो, जो हामी राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले यो समाजलाई एउटा नयाँ अनुहारको समाज बनाउँछौँ, भिन्नै समाज बनाउँछौँ। जति पनि यो क्रममा आफ्ना विचारहरू राख्दिन राष्ट्रिय जनमोर्चा विधानका जिल्ला सचिवालय सदस्य सुब्रत भण्डारीलाई आज धन्यवाद। कामरेड ईश्वरी गैरेजी सञ्चालकज्यू, यो श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष महोदय, यहाँ मृतक देवीराम पौडेलका धर्मपत्नीज्यू, आफन्तीहरू, यसमा आसन गरिरहनुभएका
विशिष्ट व्यक्तित्व अतिथि महोदय र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। सर्वप्रथम म कामरेड देवीराम पौडेलको निधन भएको छ, मृत्यु भएको छ। परिवार, समाज, शुभचिन्तक, पार्टी हामी सबै उहाँको मृत्युमा अत्यन्त दुखी छौँ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको मृत्युले दुखित भएका हामी सबैप्रति, परिवारप्रति, पार्टीप्रति, शुभचिन्तक सबैप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। आज 9औं दिन हो। सम्भवतः धेरैको मृत्युमा आजको दिनभरि गरुड पुराणका कथाहरू सुनाइने गरिन्छ। सम्भवतः 7 दिनदेखि 9 दिनसम्म हो क्यारे जस्तो लाग्छ। र आफन्त, छोरा, बुहारी, मृतकका एकदम नजिकका इष्टमित्र, गाउँ छरछिमेक सबैलाई अगाडि राखेर स्वर्ग र नरकको त्रास मान्छेमा भएर त्रासदी गरुड पुराणको कथाको माध्यमबाट सिर्जना गर्ने गरिन्छ। आज 9औं दिन त्यसको ठिक उल्टो हामी भौतिकवादका कुरा गरिराखेका छौँ। यस्ता कार्यक्रम यसरी धार्मिक सत्ताको विरुद्धमा, धार्मिक सत्ताले सिर्जना गरेका संस्कार संस्कृतिको विरुद्धमा कुरा गर्ने कार्यक्रम एकदम थोरै हुने गर्दछ। तुलसीपुरकै हामी उदाहरणलाई हेऱ्यौँ भने श्रीमती आचार्य एकदम थोरै मान्छेहरू यो प्रकारको नयाँ प्रकारको परम्परा संस्कृतिको निर्माणको लागि पुरानो धार्मिक सत्ताद्वारा निर्मित सृजित संस्कृतिको विरुद्धमा यसरी कार्यक्रम गर्ने, यसरी साहस गर्ने थोरै मात्रै मान्छे हुनुहुन्छ जस्तो मलाई लाग्छ। मेरो सम्झना अनुसार श्रीमती आचार्य, भरत भण्डारी, ईश्वरी भण्डारी, देमलाल भण्डारी, किरण डाँगी, ओम बहादुर पुन, यसै गरी हिरामणि दुखी, यति हो कि जस्तो लाग्छ मलाई तुलसीपुर क्षेत्रमा। अलि बाहिर गयो भने धेरै हुनुहुन्छ। हेर्नुहोस्, साँच्चै भन्ने हो भने देशमा 2/3 कम्युनिस्ट सरकार छ। त्यो मतदानमा सहभागी नभएका धेरै कम्युनिस्टहरू बाहिरै छन् र पनि 2/3 सरकार छ, कम्युनिस्ट सरकार भनिँदैछ। त्यति मात्रै होइन, तुलसीपुर नगरपालिकामा पनि कम्युनिस्ट सरकार छ स्थानीय। तर वास्तवमा कम्युनिस्टहरू त एकदम थोरै पो रहेछ। लेनिनले के भन्नुभएको मलाई थाहा, मैले बुझे अनुसार के भन्नुभएको छ भने धेरै मान्छे भौतिकवादी हुन सक्छन्, तर कम्युनिस्ट बन्नको लागि अनिवार्य शर्त भौतिकवादी बन्नुपर्छ। त्यो मान्छे कुनै पनि हालतमा कम्युनिस्ट बन्न सक्दैन जब त्यो भौतिकवादी छैन। तर हाम्रो देशको, हाम्रो समाजको विडम्बना भन्नुपर्छ कि हामी सबै कम्युनिस्ट छौँ, तर हामी कुन दर्शनबाट प्रभावित छौँ भन्नुहुन्छ भने आध्यात्मिक दर्शनबाट प्रभावित छौँ, तर आफू कम्युनिस्ट छौँ। तर कम्युनिस्ट हुनको लागि आधारभूत कुरा के रहेछ भनेपछि भौतिकवादी हुनै पर्दो रहेछ, तर हामी भौतिकवादी छैनौँ। बडा दुःखको कुरा। त्यस कारणले हामीले पुरा युद्ध गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, राणा शासनको अन्त्य गऱ्यौँ, पञ्चायत व्यवस्थाको अन्त्य गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ। हेर्नुहोस् न, तर हामीमाथि दिनदिनै घर घरमा, समाजमा, टोल टोलमा हाम्रो दिमागमाथि पनि शासन गरिराखेको धार्मिक सत्ताको विरुद्धमा आन्दोलन सङ्घर्ष अलिक कम गऱ्यौँ कि जस्तो लाग्छ। त्यो दार्शनिक कुरा हो, वैचारिक कुरा पनि हो। हामीसँग धेरै समय छैन। दर्शनको कुरा गर्ने बेलामा त धेरै समय जान्छ। एउटै विषयवस्तुमा दिन जान सक्छ। त्यस कारणले
थोरै समय छ, थोरै समयभित्र मैले संक्षिप्तमा मात्रै आफ्ना विचारहरू, आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। त्यसकारणले यो धार्मिक सत्ताको विरुद्धमा बोल्ने मान्छे संसारमै कम छन्, हाम्रो समाजमै कम छौँ हामी। त्यसमध्येको एकजना हिरामणि दुखी हुनुहुन्छ। उहाँले यसको चुनौती, सबै प्रकारका चुनौतीहरूलाई सामना गरेर इग्नोर गरेर व्यवस्था गरेर आफूलाई यो रूपमा तयार गर्नुभयो। यसको लागि म हिरामणि दुखी, उहाँको परिवार सबैप्रति म एउटा भौतिकवादी दर्शनको विद्यार्थी भएको नाताले धेरै आभार, धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले अरू सबै कुराको सामना गर्न असाध्यै सजिलो छ, तर सांस्कृतिक रूपान्तरको सामना गर्नु असाध्यै अप्ठ्यारो छ। हेर्नुहोस् त, हामी सबै कुरालाई अलिकति निहाल्यौँ भने हिन्दू धार्मिक संस्कार कहाँ प्रहार भइरहेको छ भने जब हामी धेरै दुखी हुन्छौँ त्यही बेला उनीहरूले आएर हामीलाई ब्ल्याकमेलिङ गर्छ। तेरो बुवालाई स्वर्ग पठाउनु छ, आमालाई स्वर्ग पठाउनु छ, पितृलाई स्वर्ग पठाउनु पर्छ, यस्ता भावनात्मक कुराहरू गरेर हाम्रो आस्थामाथि, हाम्रो आस्थालाई ढलाउनु बसिरहेको, जरा काटिदिन बसिरहेको। जब हाम्रो घरमा बच्चा जन्मिन्छ हामी धेरै खुसी हुन्छौँ। धेरै खुसी भएको बेलामा हामी त आकर्षित हुन्छौँ। त्यो आकर्षित भएको बेलामा अनि हामीलाई त्यहाँ चाहिँ आक्रमण गर्छ। जब हामी छोराको विवाह गर्ने दिन आउँछ, छोरीको विवाह गर्ने दिन आउँछ, त्यो पनि खुसीको छेड हो। त्यही बेलामा चाहिँ फेरि हामीमाथि आक्रमण हुन्छ। जब हामीलाई कुनै घटना, दुर्घटना हुन्छ, सङ्कट आउँछ, ल गराजाप लगाउनु पर्छ, तब धर्म सङ्कट, के अरे त्यो सङ्कट नाश हुन्छ भनौँ। यस्ता यस्ता एन मौकाहरूमाथि हाम्रो आस्थामाथि, भौतिकवादी दर्शनमाथि आक्रमण भइरहेको छ। त्यसैले यो सामान्य कुरा होइन र यो एकदमै जटिल कुरा हो। यो जटिल विषयवस्तुमा हामी खरो रूपमा उक्लिने समाजमा एकदम थोरै मान्छे छौँ। थोरै मान्छेको बिचबाट पनि हिरामणिजीले जुन आँट साहस गर्नुभएको छ त्यसको लागि म उहाँप्रति र परिवारप्रति धेरै धन्यवाद दिन चाहन्छु। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचारलाई अगाडि बढाउनको लागि हामी विचारबाट, दर्शनबाट प्रभावित नभइकन कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। हामी केन्द्रमा सरकार बनाउन सकौँला, प्रधानमन्त्री बनाउन सकौँला, राष्ट्रपति बनाउन सकौँला, अनि स्थानीय तहमै बनाउन सकौँला, तर वास्तवमा हामीले परिवर्तन गर्न सक्दैनौँ। सत्ताको परिवर्तन हुन सक्दो रहेनछ, हामीले व्यवहारमा पनि देखिरहेको। त्यस कारणले धर्म भनेकै एक प्रकारको सत्ता हो, सबैभन्दा ज्वरो गाडेर बसेको सत्ता हो। यो सत्ताको परिवर्तन बिना हाम्रो उद्देश्य पुरा हुन सक्दैन। कम्युनिस्ट आदर्श यही हो। त्यसकारणले यो आदर्शमा अगाडि बढ्नको लागि दिन प्रतिदिन धेरै सङ्ख्याहरू वृद्धि हुँदै जाओस्। धेरै विद्वान कामरेडहरू हुनुहुन्छ, उहाँहरूले असाध्यै मनोयोग्य र सार्वजनिक कुराहरू पनि, विचारहरू पनि यहाँ राख्नुहुनेछ। मैले धेरै समय नलिँदै र फेरि अन्तमा हिरामणि दुखीज्यूप्रति धेरै धन्यवाद, आभार प्रकट गर्दै उहाँप्रति र सिंह परिवारप्रति संवेदना प्रकट गर्दै र कमरेड देवीराम पौडेलप्रति धेरै श्रद्धाञ्जली प्रकट गर्दै मेरा मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। यसै गरी आसन ग्रहणको नेपाल पत्रकार महासङ्घ केन्द्र उपाध्यक्ष विपुल पोखरेल लगायत सम्पूर्ण पत्रकार टिमलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दै आफ्ना विचारहरू राख्दिन पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेल आग्रह गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, श्रद्धाञ्जली सभाका अध्यक्षज्यू, अतिथिज्यूहरू, परिवारका आफन्तहरू, शुभचिन्तकहरू, पत्रकार पात्रहरू, सबै साथीहरू, सर्वप्रथम म बुवा देवीराम पौडेलप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हिरामणि दुखी नेपाल पत्रकार महासङ्घकै परिवारको एउटा सदस्य हुनुहुन्छ। हाम्रो संस्थाको सदस्यको घरमा दुःख पर्दाखेरि सिङ्गो संस्थाले त्यसलाई दुःख महसुस गरेको छ। पत्रकार महासङ्घले पनि
विज्ञप्ति मार्फत हामीले हाम्रो शोक सार्वजनिक गरिसकेका छौँ। उहाँको बुवाको बारेमा पूर्वका साथीहरूले धेरै चर्चा गर्नुभयो, धेरैलाई थाहा पनि छ। बरु म त्यति उहाँसँग त्यति अन्तरङ्ग सम्बन्धमा छैन, अहिले बेलुका चाहिँ भेटघाट भएको हो। तर के भन्दाखेरि घरको मुख्य मान्छे जति सहज हुन्छ, जति विचारमा परिपक्व हुन्छ र जति एउटा सामाजिक कर्म गर्नुपर्छ भन्ने भित्रबाट अठोट हुन्छ, उसका सन्तानहरूले त्यो आधारमा बाबुबाट नै त्यो कुरा सिक्ने हो। पहिलो गुरु बाबु नै भनिन्छ। र हीरामणिजी जसरी एउटा राजनीतिमा होस्, पत्रकारितामा होस् अथवा सामाजिक कर्ममा होस्, जुन ढङ्गले उहाँ आफूलाई प्रस्तुत गर्नुभएको छ र एउटा परिचित र स्थापित व्यक्तित्वको रूपमा आफूलाई उहाँले उभ्याउनु भएको छ, त्यसको सम्पूर्ण ब्याकअप बुवा हुनुहुन्छ भन्ने कुरामा हामीले धेरै विश्लेषण गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि आफ्नो सन्तानलाई त्यो ढङ्गको मार्ग प्रशस्त गर्ने, मार्ग देखाउन सक्ने यस्तै परिपक्व अथवा विचारमा दृढ बुवाहरूका कारण नै पछिल्लो पुस्ताले चाहिँ तपाईँको केही गर्ने, केही योगदान पुर्याउने ढङ्गको अवस्था अथवा त्यो परिवेश निर्माण हुन्छ। त्यसकारण म बुवा देवीराम पौडेलप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो समयमा म धेरै समय पनि दिन चाहन्न। हीरामणिजी लगायत पौडेल परिवारप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। त्यो दुःखमा हामी साथसाथै छौँ भन्ने जनाउ पनि म यहाँ दिन चाहन्छु। सिङ्गो पत्रकार महासङ्घ हामी सँगै छौँ भन्ने म जनाउ दिन चाहन्छु। र यो तितो सत्य हो, कसैले भोगिसक्नु भएको छ, कसैले पछि भोग्नेछौँ। त्यो तितो सत्य स्वीकार्नुभन्दा हामीसित अरू विकल्प छैन। त्यसले गर्दा यो सत्यलाई स्वीकारेर यो शोकलाई अझ शक्तिमा, अझ उहाँका सकारात्मक र उहाँका चाहिँ दृढ सङ्कल्पहरूलाई चाहिँ आत्मसात गरेर परिवारले अझ आफूलाई ऊर्जाशील भएर प्रस्तुत गर्ने। बुवाको अभाव त पूर्ति हुन सक्दैन, तर उहाँको सोचलाई परिपूर्ति गर्ने सन्दर्भमा अझ एकताबद्ध, अझ सङ्गठित भएर चाहिँ परिवारले गर्न सक्छ। म त्यो दिशामा परिवारका सदस्यहरू जान सक्नुहोस् भन्ने शुभ अपेक्षा पनि मैले लिन चाहन्छु। र अन्तमा फेरि आदरणीय बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो तर्फबाट, नेपाल पत्रकार महासङ्घको तर्फबाट, पत्रकार महासङ्घ नेपालभरिका 13,000 पत्रकारहरूको संस्था हो, म सबै 13,000 पत्रकारहरूका तर्फबाट आदरणीय बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद। धन्यवाद। अब यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता भरत भण्डारीलाई आफ्नो विचार धन्यवाद। श्रद्धाञ्जली सभाका अध्यक्ष महोदय, मृतक देवीलाल पौडेलका आफन्तजनहरू, राजनीतिक दलका साथीहरू, इष्टमित्र, पत्रकार ज्यूहरू, सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी मसालको तर्फबाट कमरेड देवीराम पौडेललाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले बोलिसक्नु भएको छ, म धेरै कुराहरू बोल्न चाहन्न। जन्म र मृत्युको विषयमा धेरै छलफल आजदेखि होइन, धेरै पहिलेदेखि चल्दै आएको छ। 16औं 17औं शताब्दीमा पनि यी विषयहरूमा यस्तै छलफलहरू चलेको इतिहासहरू छ। युरोपमा पादरीहरूले, क्रिस्चियन धर्मका धर्मगुरुलाई पादरी भनिन्छ, पादरीहरूले स्वर्ग जाने टिकट दिने गर्थे। जो मान्छे पैसा कमायो त्यसको घरमा पुग्ने, तैँले टिकट लिनै पर्छ, त स्वर्ग जानको लागि तँलाई टिकट भनेर पादरीहरूले 16औं 17औं शताब्दीसम्म पनि टिकट बेच्ने चलन थियो। त्यो इतिहास अहिले पनि छ। सुस्त धेरै चिजहरू परिवर्तन हुँदै आएको छ। र अहिले त झन् तपाईँलाई थाहा छ, यो महामारी छ कोभिड-19, यो महामारीले त आफ्नै प्रियजनको लास पनि छुन पाइरहेको छैन। मान्छेले चेन्ज त गराइदियो, तपाईँले नचाहे पनि तपाईँ मलामै जान पाउनुहुन्न, छुन सक्नुहुन्न। करोडौं लाखौं मान्छेहरू मरिसकेका छन्। परिवारका सदस्यहरूले दाह संस्कार, आफ्ना परम्परा अनुसारको दाह संस्कार गर्न पाएका छैनन्। हुने त रहेछ त।
अप्ठ्यारो पर्दा दिन त पनि मोर्चस रोग सल्किन्छ भन्दा दिन त मान्छे त फेरि चाडिने रहेछ। गरेनन् त। क्रिस्चियनहरू, बौद्धिस्टहरू, संसारका धेरै ठाउँका धेरै मान्छेहरू मरिरहेका छन्, तर परम्परागत चाहिँ अन्तिम दाह संस्कार गरिरहेका छैनन्। त्यो त डर रहेछ। यो कुराले के चिज बुझाइरहेछ भने विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमहरूले मान्छेलाई परिवर्तन गराउँछ। त्यसमा पनि हामी द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद मान्ने मान्छेहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू पनि छौँ, जो यी प्रक्रियाहरूमा अग्रसरता देखाउन मात्रै हो। हामीले अरू केही गरेको होइन। हिरामणिजी पहिलो मान्छे होइन, पहिलो काम उहाँले यस्तो गर्नुभयो भन्ने कुरा होइन। मैले पनि त्यही गरेको हुन्छु, उहाँले गर्नुभयो। मैले मेरो बुवाको पनि परम्परागत रूपमा काजक्रिया गरिनँ, आमाको पनि गरिनँ। 3 महिना छोराछोरी छन्, तिनका न्वारान पनि गरिनँ। छोराहरूको विवाह गर्दाखेरि परम्परागत तरिकाले गरिनँ। केही त भएको छैन। म मरेको पनि छैन, मन त मर्ने हो फेरि एक दिन त, तर अहिले मरेको त छैन। र यो आक्रमण गर्ने जुन कुराहरू छ त्यो मलाई पनि भएको हो। समाजबाट आक्रमण गर्ने कुराहरू, आफन्तजनहरूबाट, कतिपय आफन्तजनहरूबाट आक्रमण गर्ने कुराहरू भएको हो। तर मलाई धेरैभन्दा धेरै समाजको धेरैभन्दा ठुलो समाजको ठुलो तबकाले मलाई यो चिजमा अग्रसरता देखाएको कारणले मलाई धन्यवाद दिएका हुन्। तेरो घर कोही मान्छे आउनन् भनेका थिए, 1200 मान्छेले भोट लिएर आए। तेरो घर कोही मान्छे आउनन् भनेका थिए, आमाको मलामीमा 1600-1700 मान्छेहरू थिए। समाजले त छोडेन त। मैले मात्रै एक कदम अगाडि परम्परागत तरिकाहरूलाई बदल्नको लागि एक कदम अगाडि पाइलो सार्ने कोसिस गरेको हुँ। त्यो पनि मैले मात्रै होइन, मभन्दा धेरै पुराना साथीहरू हुनुहुन्छ। स्वयं मलाई थाहा छ, बीपी कोइरालाका बुवा कृष्ण प्रसाद कोइरालाको बीपी कोइरालाले क्रिया गर्नुभएको होइन परम्परागत तरिकाले। उहाँ पनि भौतिकवादी मान्छे हुनुहुन्थ्यो बीपी कोइराला। भौतिकवादी हुनको लागि कम्युनिस्टै हुनुपर्छ भन्ने केही छैन, तर हरेक कम्युनिस्टहरू भौतिकवादी हुनैपर्छ। भैँसी पूजा गर्नेहरू भौतिकवादी हुँदैनन् है। फेरि यो बुझ्नु होला। मैले यो भनिरहँदाखेरि प्रचण्डजीले गएर कहाँ कहाँ भैँसी पूजा गर्नुभयो भन्ने कुरो आयो, त्यो भौतिकवादभित्र पर्दैन। शनि ग्रहको चाहिँ ग्रह जाप लगाउनेहरू शनिको हो नि त, भैँसी पूजा गर्ने त शनि ग्रह हो। शनि ग्रह लाग्यो भनेर ग्रह जाप गर्ने र भैँसीको खुट्टा ढोक्दिनेहरू भौतिकवादी हुन सक्दैनन्, जसको परिणाम आज हामीले भोगिरहेका छौँ। सत्ता उहाँहरूले सञ्चालन गर्नुभएको छ। देशमा 2/3 बहुमतको सत्ता छ। देशमा भ्रष्टाचार, यस्तो अवस्थामा पनि भ्रष्टाचार भइरहेको छ। देशमा चाहिँ हजारौँ मान्छेहरू कोभिडको बिरामी बढ्दै गइरहेका छन्। कहाली लाग्दो अवस्था छ, महँगाई छ। सरकारमा 2/3 को सरकार छ, कम्युनिस्टहरूको भ्रष्टाचारमा लिप्त छ। स्थानीय तह त्यही हालतमा छ, वडाहरू त्यही हालतमा छ, गाउँपालिका, नगरपालिका, सबै पालिका लुटमा मर्छ। त्यसरी परिवर्तन हुँदैन। परिवर्तन हुनको लागि आफ्नो आर्थिक क्रियाकलाप पनि के हो भन्ने प्रश्न आउँछ। मैले के खाने के नखाने पनि परिवर्तन हो। मैले कस्ता कपडा लगाउने, मैले लाखौँका बजारमा त लाखौँका कोट प्यान्ट पनि छन्, जुत्ता छन्, लाखौँ रुपियाँका जुत्ता छन्। मसँग पैसा भयो, मैले लाखौँको लगाउने, अनि परिवर्तन हुन्छ? हातमा चाहिँ 10वटा औँला छन्, 12वटा औँठी लगाउने मान्छेहरू छन् कम्युनिस्टहरू। घाँटीमा दाम्लो, भैँसीलाई बान्ने जत्रो दाम्लो, सुनको दाम्लो कम्युनिस्टहरू। कसरी चेन्ज हुन्छ? कसरी बदलिन्छ समाज? कसरी हामीले सोचेको समाजलाई अगाडि डोराउन सक्छौँ? यसरी सक्दैनौँ जबसम्म हामी स्वयं अग्रपङ्क्तिमा उभिएकाहरूले आफै बदलिन सिकेनौँ भने, आफैबाटै सुरुवात गरेनौँ भने अर्काले हाम्रो उदाहरण दिँदैन। हामी उदाहरणीय आफू बन्नुपर्छ। त्यही एउटा उदाहरण, सानो उदाहरण हिरामणिजीले पेश गर्नुभयो। त्यसको लागि म यो सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै मैले एउटा कुरा, सानो कुरा भने, हुन त पृथ्वीमा धेरै धर्महरू छन्, धेरै धर्महरू पृथ्वीमा छन्। त्यसमध्येमा पनि मुख्य धर्महरू भनेर 4-5 वटा धर्मलाई भन्ने गरिन्छ।
हिन्दू, सिख, इसाई, हिन्दू, बौद्ध, इसाई, मुस्लिम लगायतका केही 5-6वटा धर्महरू प्रमुख धर्मको रूपमा देखिन्छ। तर ती सबै धर्मभित्र विभिन्न पन्थहरू छन्, मेल खान्न। त्यहाँ हाम्रो हिन्दू धर्मभित्र ओमकार परिवार भन्ने छ। ल हेर्नुहोस् त, ओमकार परिवार छ हाम्रो हिन्दू धर्मभित्र, त्यहाँ पनि मेल खान्न। ओमकार परिवारले पनि यो चराचर जगतलाई व्याख्या गर्ने तरिका अलग अलग छ। त्यस्तै गरेर क्रिस्चियनहरूको पनि 2-3वटा हंगालाहरू छन्, त्यहाँ पनि अलग अलग छ। मुस्लिमहरूको 4-5वटा छ, त्यहाँ पनि त्यस्तै छ, विवाद छ, आपसमा लडिरहेछन्। सिया, सुन्ने, अल्यादेश के भन्ने छन्, उनी लडिरहेका छन्, मेरै ठुलो, मै ठुलो भनेर। यो हामीले बुझ्न पर्ने कुरा। अबको युगमा 21औं शताब्दीको युगमा पनि हामी त्यही पुरानै तरिकाले चल्न सक्दैनौँ। मैले त मेरो छोरालाई भन्छु, तैँले काम गरेर खाने जमाना आयो। बिहान काम गरेपछि बिहानै खान पाइन्छ, बेलुका गरे बेलुकै खान पाइन्छ। काम गरेर खाने जमाना आयो, भकारीबाट निकालेर खाने जमाना गए कि गएनन्? कतिवटाका भकारी छन्, मेरो त छैन है हजुर, मैले त थैयामा लैजान्छु। जब भकारीबाट निकालेर खाने जमाना गयो भने काम गरेर खाने हो। त्यो काम गर्ने मान्छेलाई 13 दिनसम्म नि कुनामा बसाल्दिने, अनि छोराछोरी भोकै मार्ने। ए कोभिडले कस्तो हालत गरायो। ब्याङ्कले फोन गर्छ, फोन नउठाउने हो, खराब कर्जदाता। फोन उठाउने हो, तिर भन्न आउँछ, नउठाउँदा SMS पठाइदिन्छ। हेर्नुहोस्, छोड्दैन। यस्तो अवस्थामा हामी बाँचिरहेका छौँ। यो युग हो। युग अनुसारका हाम्रा दैनिक क्रियाकलापहरू, दैनिक जीवनशैलीहरू परिवर्तन हुनुपर्छ, परिवर्तन गर्दै जानुपर्छ। र हिन्दू समाजभित्र पनि तपाईँको चाहिँ मुख्य गरेर 2टा, आर्य समाजमा 2टा, एउटा खस आर्य, एउटा वैदिक आर्य। वैदिक आर्य र खस आर्यको पनि मिल्दैन, धेरै कुराहरू मिल्दैन। म सानै उदाहरण दिन्छु। खस आर्यहरू पश्चिमका पहाडबाट, रुसमा पर्छ त्यो अहिले पर्वत ककसस भन्ने, त्यो पर्वतबाट पूर्वतिर बर्मातिर गएको इतिहास देखिन्छ, जो प्रकृतिका पूजक भए। हामी पहाडी मूलका आर्यहरू खस आर्य हौं, हामी प्रकृति पूजक हो। हामीले आकृतिलाई पूजा गरेनौं। हामीले शिव बनाउनै जानेका थिएनौं, लक्ष्मी बनाउनै जानेका थिएनौं, पार्वती भन्ने जानेकै थिएनौं। जब वैदिक आर्यहरू दक्षिणतिरबाट, गंगाको किनारतिरबाट, सिन्धु घाटीको सभ्यता भित्रबाट पसेर गंगाको किनारतिरबाट उत्तरतिर लागे, तब हामी फेरि बदलिँदैछौँ। वैदिक पनि मान्दैछौँ, खस पनि मान्दैछौँ, बलि प्रथा पनि मान्दैछौँ, बलि प्रथाको विरोधमा पनि हामी छौँ। होइन भने प्रकृति पूजकहरू, सबै प्रकृतिको पूजा गर्नेहरूको इतिहास हेर्नुहुन्छ भने बलि प्रथाको छ। म बर्मादेखि अफगानिस्तानसम्म घुमेको छु यो पर्वतमा। बर्मादेखि अफगानिस्तानसम्मको यो पर्वतमा घुमेको छु। यहाँ धेरै मेल के अरे एकै खालको कल्चरहरू छ, एउटै खालको कल्चरहरू छ, धेरै चिजहरू मेल खान्छ। तर तपाईँ त्यही वैदिक आर्यको क्षेत्रमा जानुभयो भने सिन्धु घाटी जस्तो लद्दाखबाट एउटा नदी सिन्ध नदी बगेर पाकिस्तान भएर फेरि गंगामा आउँछ। यतातिरबाट ब्रह्मपुत्रबाट एउटा के अरे तिब्बतबाट एउटा नदी बगेर ब्रह्मपुत्र भएर फेरि बंगालको खाडीमा आउँछ। यो यस्तो किसिमको यो घेराभित्र यो महाभारतको श्रृङ्खला छ। यो श्रृङ्खलामा बस्ने जातिहरू खस आर्य हुन्, वैदिक आर्य होइनौँ। हामी ताग्याधारी होइनौँ। वास्तवमा हामीले धागोको आविष्कार कहिले गर्यौं र हामीले धागो बाँध्न सुरु गर्यौं त? इतिहासलाई हेर्नुस् त, हामीले धागो कहिले बनायौं? हामीले त अल्लो, सिस्नो, भाङो, गाजो पारेर तिनी हातले बुनेका तिनी चाहिँ सिस्नोको भाङ्राहरू भेरेको त मैले आफैले देखेका हुँ हाम्रा बाजेहरूले। हामी कहाँ थियो हामीसँग धागा बाँध्ने, धागो र जनै लगाउने? हामी सबै तलबाट जब आउन लाग्यो, त्यसपछि सँगसँगै व्यापार, सँगसँगै धागोको व्यापार लगायतका व्यापार सँगसँगै कल्चर पनि आयो भित्रियो र हामी के अरे तागाधारी भयौँ।
जनाइधारी भई, नत्र भने हामी जनाइधारी पनि होइनौँ। यस्तो इतिहास छ। त्यसैले अब यो बेलामा धेरै कुराहरू नगरौँ, यो लामो कुराहरू छ। हेर्नुहोस्, डिबेट गर्ने तपाईँहरूलाई पनि थाहा छ, कैयौँ कुराहरू अब डिबेट पनि चलाउन पाउन्नौँ, फेरि छलफलै गरौँ भने पनि दोहोरो हुन्न। एकरो मैले मात्रै भनेर केही हुनेवाला त छैन, तपाईँहरूको मनमा पनि केही कुराहरू होलान्। त्यसैले मैले धेरै कुरा नराख्दै पुनः मृतक देवीराम पौडेल प्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोक संतप्त सम्पूर्ण परिवारजनप्रति समवेदना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद। अब यसै क्रममा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेता नेता कुबेर ओलीलाई आफ्नो विचारहरू देवीराम पौडेल श्रद्धाञ्जली सभाका अध्यक्ष र यहाँ उपस्थित हुनुभएका पार्टी प्रतिनिधि र सबै उहाँका इष्टमित्र छरछिमेकी यहाँहरू सबैमा हार्दिक अभिवादन पठाउँछु। पूर्वोक्ता कामरेडहरू पूर्वोक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र यो अहिले लामो व्याख्या गरिरहनु पर्ने समय त होइन। म एउटा दुईवटा कुरा मात्रै जस्तो यो संस्कार, संस्कृति, धर्म, यी सबै कुराहरू, चाडपर्व, धेरै कुराहरू हामी मान्छेहरूले चाडपर्व मनाउने, रीतिरिवाज जनाउने, संस्कृति परम्परालाई मान्ने र ती संस्कृति परम्परा पनि संस्कार र धर्म, विशेष गरेर धर्ममा आधारित ती हुने भएको हुनाले त्यो संस्कार संस्कृतिहरू हाम्रा आचार विचारहरू धर्मसँग सम्बन्धित हुने भएको हुनाले त्यो हामीहरू त्यो आचरण गर्दै आएका छौँ अथवा हाम्रो समाजले त्यो गर्दै आएको छ। यो कुरा कति ठिक हो कति बेठिक हो भन्ने कुरा सायद मार्क्सभन्दा पहिलेका भौतिकवादीहरूले यो ठम्याएका थिएनन् कि मान्छे कसरी जन्म भयो र कसरी के गर्दैछ र गर्नुपर्ने के हो, के सही हो के गलत हो, यो कुरा मार्क्सपछि नै यो उद्घाटन भयो अथवा यसको सत्यको बाहिर जनताहरूमा सम्पूर्ण विश्वमा अवगत गराउने कुरा मार्क्सबाट भएको छ, मार्क्स एङ्गल्सबाट भएको छ। र जो थोरै समय यो हिन्दू संस्कार, हिन्दू धर्म अथवा आदर्शवादी चिन्तन धेरै पहिले जन्मिसकेको थियो र धेरै जरा गाडिसकेको थियो समाजमा। र त्यसो भएको हुनाले यो स्वाभाविक कुरा हो कि अहिले तुरुन्तै हामीले यो समाजलाई बदलिहाल्छौँ, यो समाजलाई रूपान्तरण गरिहाल्छौँ भन्ने कुरा त्यति सही नहोला। तर मुख्य कुरा के हो भने सत्य कुरा के हो र गलत कुरा के हो, यो छिलिङ्गाउनु अथवा छुट्याउनु पर्ने आवश्यकता हुन्छ। त्यसको जिम्मेवार वास्तवमा भौतिकवादीहरूलाई छ, त्यसको जिम्मा ऐतिहासिक द्वन्द्वमा भौतिकवाद मान्नेहरूलाई छ, अथवा त्यो जिम्मेवारी कम्युनिस्टहरूको काँधमा छ। तर यो नक्कली कम्युनिस्टहरूलाई होइन, जसले आफूलाई कम्युनिस्ट त भन्छ तर जीवन व्यवहारमा ऊ चाहिँ कम्युनिस्ट हुँदैन, ऊ कम्युनिस्ट हुन्छ।
कमाउनुभन्दा अर्को धन्दा हुँदैन। तर त्यसो भएको हुनाले त्यस्ताले त्यो गर्न पनि सक्दैन, रूपान्तरण गर्न पनि सक्दैन। त्यसैले मार्क्सले भन्नुभएको कुरा त संसारका विद्वानहरूले धेरै व्याख्या त गरे, दर्शनमा धेरै व्याख्या त गरे, तर मुख्य कुरा सार कुरा के हो भने रूपान्तरण हो। मुख्य कुरा त बदल्ने हो, रूपान्तरण हो। यो कुरा मार्क्सले भनेर जानुभएको छ। र त्यसो भएको हुनाले यहाँ अहिलेको परिवेशमा पनि, अहिलेको यो समय पनि के हो भन्नुहुन्छ भने संसारका अनेकौं देशहरूमा आफ्ना आफ्ना संस्कार हुन्छन् र यो संस्कारभित्रको एउटा धार्मिक संस्कार पनि भनिन्छ। धार्मिक संस्कार पनि विभिन्न थरीका हुन्छन्। ती संस्कारहरू पहिले राम्रै सोचले गरिएका हुन्छन्, पछि त्यसमा विकृति आइसकेपछि कतिपय मान्छेहरूलाई धेरै अप्ठ्यारो पनि पर्न गएको हुन्छ। यो लामो इतिहाससम्म त्यसलाई भन्न चाहन्न। धर्मको नाममा, संस्कृतिको नाममा अनेकौं आपद विपद सामान्य जनताले भोग्नु परेको इतिहास छ। र हिन्दू धर्मकै कुरा गर्ने हो भने हिन्दू धर्ममा सबै खराब छैन, कतिपय राम्रा कुरा पनि छन्। के भने राम्रा कुरा चाहिँ अझै यो खराब चाहिँ बङ्गाली हो। त्यसले गर्दाखेरि अब अहिले यो मान्छेलाई बडो परपीडक जस्तो भएको छ यो संस्कृति। यसलाई कसरी सुधार गर्ने, 13 दिन मनाउने कि वर्ष दिन मनाउने कि अथवा के गर्ने, 9 दिन 7 दिन 7 दिनका कुरा आयो। त्यसबारेमा हामीले कहिले पनि छलफल गर्दैनौँ। संस्कृति परिवर्तनशील हुन्छ, एकै किसिमको हुन सक्दैन। जनतालाई सजिलो पार्ने आजको युग असाध्य रफ्तारमा छ। हेर्नुहोस्, कसैलाई फुर्सद छैन वर्ष दिनसम्म भयो त बरकी बार्न, 13 दिनसम्म कोर्न अथवा नचाहिँदो खर्च गर्न। बढी बढी राजा महाराजाहरूले अघि त इतिहासमा सुनिन्छ, मान्छे राजा मर्यो भनेपछि दासहरूलाई पनि जिउँदा दासहरूलाई मारेर सँगै दाह संस्कार गरिदिने, गाडिदिने, यस्ता संस्कार पनि। अनि हुनेले हात्ती दान गर्ने, के दान गर्ने पण्डितजीहरूले यो पनि गर्नुपर्छ, ऊ पनि मान्छेको हालत खराब गरिदिन्छ। त्यो यही देखेर मान्छेले सुधार गर्न खोजेको कुरा मात्रै हो। यसलाई कसैको विरोध र कसैको समर्थनमा यसलाई लिन हुन्न। आजको 21औं शताब्दीमा हामीले कस्तो यो अन्तिम संस्कार गर्दाखेरि हामी सबैलाई सजिलो हुने, प्रेरणादायी हुने, कसैको नोक्सान नपर्ने, कसैको चित्त नदुख्ने गर्नुपर्छ भन्ने किसिमको सोच हामीले अझै पनि बनाउन सकेनौँ। हामी धेरै पछि छौँ। हेर्नुहोस्, जसले जुनसुकै कुरा गरौँ, ठुलो कुरा गर्छन्, यस्तो सोचाइको दृष्टिकोणले हेर्दाखेरि हामी धेरै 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 पछि छौँ। चाहे ती हामी अग्रगामी वामपन्थी चिन्तन राख्ने हुन्, चाहे डेमोक्रेटिक चिन्तन राख्ने हुन्। बिपी कोइराला भन्नुहोस् न, बिपी कोइराला साँच्चैभन्दा धार्मिक दृष्टिकोणले क्रान्तिकारी चिन्तन राख्थे। तर आज बिपीका चेलाहरूको हालत देख्नुभएको छ। कोही पुरानै ढर रहेछ नि त। बिपीको अनुसरण गर्न त सकेनन् मान्छेहरू। त्यस्तै पुष्पलाल छुट्टै एउटा धारणा थियो, त्यसको अनुसरण त गर्न सकेनन् मान्छेहरू। मार्क्सको अनुसरण गर्न सकेनन् मान्छेले। त यो सबै कमजोरी भनेर साध्य छैन। समयअनुसार गति अगाडि बढ्ने हो। हामी धेरै पछाडि छौँ, तर उहाँले अलिकति हिम्मत गर्नुभयो, उहाँलाई पनि धन्यवाद छ। त्यो कसैको विरोध र समर्थनमा नभइकन एउटा नयाँपन, राम्रो श्रद्धाञ्जली प्रकट गर्ने रूपमा यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। दाङ जिल्लाका पत्रकार, दाङ जिल्लाका संस्थापक कम्युनिस्ट नेता नारायण शर्माज्यूलाई यसै क्रममा आफ्ना विचारहरू राखिदिन हुन नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी
का केन्द्रीय सदस्य एवं दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई आफ्नो भनाइहरू राखिदिने आग्रह गर्दछु। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला कम्युनिस्टद्वारा आयोजित कमरेड देवीराम पौडेलको श्रद्धाञ्जली सभामा सहभागी विभिन्न अग्रज राजनीतिक पार्टीका नेताहरू श्रद्धाञ्जली सभामा सहभागी परिवारजन सबै नाता कुटुम्ब आफन्त सबैमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङको तर्फबाट र पार्टीको केन्द्रीय समितिको तर्फबाट अनि म अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले आज हाम्रो बिचमा देवीराम पौडेल कमरेड हुनुहुन्न। यो दुःखद घडीमा सबभन्दा पहिले त शोक सन्तप्त परिवार, पार्टी पङ्क्ति, शुभेच्छक, शुभचिन्तक सबैमा म पार्टीको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। साथै कमरेड देवीराम पौडेलप्रति म अन्तिम श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। हामीभन्दा पहिले हाम्रा अग्रजहरूले थुप्रै कुराहरूका विषयमा विचार विमर्श गर्नुभयो। नयाँ संस्कृतिको विषयमा, पुरानो संस्कारको विषयमा, धर्म र संस्कारले उत्पन्न गरेका समस्याहरूको विषयमा र त्यसलाई चिर्नुपर्ने एउटा दायित्वको विषयमा यहाँ थुप्रै कुराहरू चर्चा परिचर्चा हुने गरे भए र मैले मात्र के भन्न चाहन्छु भने खास गरी कम्युनिस्ट मुभमेन्ट भनेको आमूल परिवर्तनको मुभमेन्ट हो। अझ विशेष गरी माओवादी आन्दोलन परिवर्तनको आन्दोलन हो, परिवर्तनको मुभमेन्ट हो। त्यो परिवर्तनको मुभमेन्टमा जुन मृत्यु संस्कारलाई जुन ढङ्गले चाहिँ लिइयो, यो एउटा महत्त्वपूर्ण कदम हो। खास गरी नेपाली समाजमा जुन खालको मनुवादी संस्कार छ, संस्कृति छ, धार्मिक मान्यताहरू छन्, ती धार्मिक मान्यताहरू संस्कारका विरुद्धको यो विद्रोह पनि हो पहिलो कुरा। दोस्रो कुरा, तपाईँ हामीले हाम्रो अगाडि देख्यौँ वृद्ध आमालाई, उहाँले जुन एउटा जुन भेषमा यहाँ आउनुहुन्छ, त्यो हिसाबले हेर्दा महिलाहरूमाथि जो लिङ्गीय खालको उत्पीडन थियो, त्यो उत्पीडनमाथिको एउटा विद्रोह पनि हो। यो दुवै हिसाबले हेर्दा यो सामाजिक रूपान्तरणको निम्ति महत्त्वपूर्ण कदम हो भन्ने हाम्रो ठम्याइ। खास गरी नेपालमा 2006 सालपछि कम्युनिस्ट पार्टीको स्थापनापछि थुप्रै विद्वानहरूले थुप्रै किताबहरू लेखे, थुप्रै विश्लेषणहरू गरे संस्कृति संस्कारका विषयमा, आमूल परिवर्तनका विषयमा, सांस्कृतिक रूपान्तरणका विषयमा नेताहरूले भाषण भूषणहरू गरे। तर यहाँसम्म आइपुग्दा ती भाषण भूषणहरू, सिद्धान्तहरू, जे कुरा लेखिए बोलिए, ती केवल अर्काका लागि मात्र चाहिँ लेखिए, आफ्नो जीवन व्यवहारमा जान्छ। ती विद्वानहरू, ती नेताहरू, ती प्रवचकहरू अन्ततः आफ्नो जीवन व्यवहारमा जाँदा फेरि पुरानै खालको मनुवादी संस्कृतिलाई चाहिँ, धार्मिक संस्कारलाई अवलम्बन गरेको हामीले देख्यौँ। त्यसको एउटा चरम उत्कर्ष अहिले हामीले देखिरहेका छौँ। तपाईँ हामीले देखेका छौँ नेपालमा चाहिँ कम्युनिस्ट पार्टी नामको पार्टीको 2/3 सरकार छ। अब अहिले जुन खालको संस्कार संस्कृति हुर्किरहेको छ, तपाईँ देखिराख्नु भएको छ। पछिल्लोचोटि देश कोभिड-19ले, कोरोना भाइरसका कारणले चाहिँ थिलो परेको छ। यो थिलो परेको बेलामा लकडाउनभित्र जनतालाई थुनेर भ्रष्टाचारी गर्ने, स्वास्थ्य सामग्री खरिदमा पनि चाहिँ एउटा किनमेलको चाहिँ जस्तो चाहिँ व्यापारको जस्तो चाहिँ एउटा परिबन्ध मिलाएर नाफा खाने, कमिसन खाने, त्यो पनि मन्त्रीहरूले, सांसदहरूले, राज्यको जिम्मेवार निकायमा बसेका मान्छेहरूले यस्तो खालको पैसाका निम्ति आमा बेच्ने जो संस्कार चाहिँ अगाडि आएको छ, यो भद्दा संस्कार, यो कुरीति, यसले चाहिँ नेपाली समाजलाई अगाडि होइन अझ पछाडि लैजान्छ। त्यसकारणले हामीले जुन 2052 फाल्गुन 1 गते जनयुद्ध सुरु गर्दाखेरि, माओवादी मुभमेन्ट सुरु गर्दाखेरि हामीले जुन खालको उद्घोष गरेका थियौँ, त्यो उद्घोष खास गरी
सामाजिक रूपान्तरणका लागि, सांस्कृतिक रूपान्तरणका लागि, नेपाली समाजको आमूल परिवर्तनका लागि महत्त्वपूर्ण छ र हुनेछ भनेर हामीले सुरु गरेका थियौँ। आज त्यसका नेताहरू आज भ्रष्टीकृत भएका छन्। त्यसका नेताहरू आज हामीले देखिरहेका छौँ कि त्यो काङ्ग्रेसको भन्दा तल्लो व्यक्ति, खास गरी त्यो चाहिँ नेपालमा एउटा जो परम्परागत ढङ्गले, रुढिगत ढङ्गले चाहिँ जुन खालका संस्कार संस्कृतिहरू गर्ने गरेका थिए त्योभन्दा अझ तल गिरेर एउटा खालको संस्कारको विकास चाहिँ भइरहेको छ। यो संस्कार अवश्य तपाईँ हामी नेपालीहरूको निम्ति र नेपाली समाजको निम्ति यो अत्यन्तै दुःखद छ र यो चाहिँ एउटा लज्जास्पद छ। त्यसैले यसका विरुद्धमा हामीले सामाजिक हिसाबले, एउटा सांस्कृतिक हिसाबले रूपान्तरणको अभियानमा हामी लाग्न आवश्यक छ। र यो आजको जो श्रद्धाञ्जली सभा छ, यो मृत्यु संस्कार जो हामीले गऱ्यौँ, यो एउटा अभियानको एउटा खुट्किला हो। हामीले यहाँबाट एउटा शिक्षा दिएका छौँ, एउटा शिक्षा लिन आवश्यक छ। आज यो सांस्कृतिक रूपान्तरणका प्रश्नमा हिरामणि दुखीले जुन कदम चाल्नुभयो, यो कदमका विषयमा कहिल्यै बहसहरू चाहिँ बाहिर आएको छ र यो बहसलाई आज हामीले अगाडि बढाएर लैजान जरुरी छ। यो मृत्युको बेला मात्रै होइन कि यो कुरा चाहिँ अभिवश पनि अगाडि बढाएर लैजानु, यो अध्ययनको विषय, यो छलफलको विषय, आम मान्छेलाई स्पष्ट पार्नुपर्ने विषय भएको हुनाले यो मृत्युको बेला मात्रै होइन कि सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा रूपान्तरणको निम्ति एउटा क्रान्ति आउने गरी नयाँ ढङ्गले अगाडि बढ्न आवश्यक छ। यो कदमले खास गरी सांस्कृतिक रूपान्तरणको आन्दोलनमा एउटा अर्को इट्टा थप्नेछ र खास गरी हामी स्तब्ध छौँ कि हाम्रो पार्टीको एउटा पार्टी सदस्य, पार्टीको चाहिँ एउटा जोधा, सामाजिक परिवर्तनको एउटा अगुवा कमरेडलाई हामीले गुमाएका छौँ र यो परिवारले आफ्नो चाहिँ एउटा अभिभावक गुमाएको छ। यस सन्दर्भमा आज हामीलाई चाहिँ धेरै बोल्न, धेरै भाषण गर्न भन्दा पनि हामी यहाँ श्रद्धाञ्जली अर्पण गर्न, संवेदना चाहिँ व्यक्त गर्न आएका छौँ। र यो अन्तिम क्षणमा मैले के अनुरोध गर्न चाहन्छु भने हामीले सबै सामाजिक विभेदका विरुद्धमा, सामाजिक कुरीतिका विरुद्धमा जुन ढङ्गले माओवादी आन्दोलन अगाडि बढ्यो र त्यो आन्दोलन निरन्तर जारी छ। हिजो हामीले थाहा छ जनयुद्ध सुरु गरिसकेपछि जनयुद्धको अन्त नहुँदासम्म हामीले हजारौँ योद्धाहरूलाई गुमायौँ होइन। कयौँ मान्छेहरूलाई चाहिँ त्यति बेलाको तत्कालीन सरकारले चाहिँ हत्या गर्यो, मार्यो र मान्छेहरूले मृत्यु संस्कारलाई चाहिँ एउटा त्यति बेला चाहिँ त्याग्नुपर्ने बाध्यता, जबरजस्त चाहिँ त्याग्नुपर्ने नेताहरूले यो चाहिँ रूपान्तरण हो भनेर चाहिँ एउटा खालको चाहिँ भाषण भूषण गर्ने काम भयो। आज ती नेताहरू आज चाहिँ एउटा तल्लो स्तरमा गिरेर सामाजिक रूपान्तरणमा सामान्य नागरिकले नगर्ने काम, एउटा सामान्य चेत भएको नागरिकले चाहिँ नगर्ने काम गर्दै अगाडि बढेको स्थिति देखिन्छ। यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यसकारणले यसलाई हामीले चाहिँ बचाएर राख्नुपर्छ र खास गरी नेकपा क्रान्तिकारी माओवादीले 10 वर्षीय जनयुद्धमा जुन खालका मूल्य मान्यताहरू स्थापित गरेको थियो र त्यसलाई चाहिँ एउटा अगाडि बढाउन खोजेको थियो, त्यसलाई चाहिँ हामीले अझै निरन्तरता दिएर सामाजिक रूपान्तरणको पक्षमा, सांस्कृतिक आन्दोलनको एउटा रूपान्तरणको पक्षमा हाम्रो पार्टी अगाडि लागिरहने प्रतिबद्धता व्यक्त गर्दै र अन्तिममा फेरि पनि कमरेड देवीराम पौडेलको शोकमा एउटा शोक सन्तप्त परिवारप्रति म हार्दिक संवेदना व्यक्त गर्दै र देवीराम पौडेलप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्ना भनाइहरू यही अन्त गर्छु। हस्त अभिवादन। धन्यवाद कमरेड समीरलाई। कमरेड देवीराम पौडेल, कमरेड भीष्मको आज 9 दिनको श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक अभिवादन गर्दछु। साथै यस कार्यक्रम सञ्चालनका दौरानमा कसैको नाम तलमाथि पर्न गयो, कोही मैले जानी नियतवश नभई भुलवश कसैको अतिथि आसनमा चाहिँ नाम भुल्न गएको छ, त्रुटि हुन गएको छ भने त्यसलाई यहाँहरूले सहज रूपमा स्वीकार दिनुहोला भन्ने आग्रह गर्दछु। साथै आजको यस श्रद्धाञ्जली कार्यक्रममा म पनि हाम्रा अग्रज व्यक्तिगत रूपमा हाम्रा हिरामणि मेरो मित्रका बुवा र संस्थागत रूपमा राजनीतिक रूपमा तुलसीपुर उपमहानगरपालिकाका एकजना सल्लाहकार हाम्रा अभिभावक अग्रजलाई हामीले गुमाएका छौँ। यस शोकपूर्ण घडीमा यहाँहरूको उपस्थितिले
हामीलाई यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्न सक्ने प्रेरणा हामीलाई प्राप्त भएको महसुस गरेको छु। यही महसुस यस परिवारले पनि अवश्य पनि गरेको छ भन्ने मलाई लाग्दछ। यी कुराहरू राख्दै अन्तमा यस श्रमदान दिने कार्यक्रमका सभाध्यक्षलाई आफ्ना विचारहरू राख्दै यस कार्यक्रमलाई समापन गरिदिन हुन अनुरोध गर्दछु र म सञ्चालक पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त अभिवादन। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हाम्रो निधनमा जो हामीले आज 9 दिनको श्रद्धाञ्जली सभा आयोजना गरेका छौँ। त्यस सभामा उपस्थित हाम्रा पार्टीका सिसिएम कमरेड, जिल्लाका सम्पूर्ण सहयोगी कमरेडहरू, विभिन्न हाम्रो नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता कमरेड, वाम बुद्धिजीवी कमरेड, हाम्रो दाङ जिल्ला कम्युनिस्ट आन्दोलनका अग्रज संस्थापक नेता कमरेड, सम्पूर्ण उपस्थित एक श्रद्धाञ्जली सभामा मृतकका आफन्तजन, परिवारजन, शुभचिन्तक, सम्पूर्ण नगरवासीहरू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु न्यानो अभिवादन। हामी आज निकै दुःखद घडीमा यो सभा गर्न गइरहेका छौँ। यस सभालाई शोभा बढाइदिनको लागि यस्तो विषम परिस्थितिमा पनि यो कोभिड-19को यो प्रकोपमा, लकडाउनको समयमा विभिन्न आफ्ना व्यक्तिगत स्वार्थहरूलाई परित्याग गरी आइदिनु भयो, शोभा बढाइदिनु भयो। त्यसमा हाम्रो पार्टीको तर्फबाट, हाम्रो मोर्चाको तर्फबाट सबै हाम्रो अतिथि बन्धुहरूमा, हाम्रो सहयोगका साथीहरूमा, हाम्रो पार्टीको तर्फबाट न्यानो पुनः अभिवादन टक्राउन चाहन्छु। हामी यस दुःखद घडीमा हामीले एउटा महान व्यक्तित्व, हाम्रा अभिभावक गुमाउन गएका छौँ। त्यसको उहाँको योगदान हाम्रो पूर्वका साथीहरूले भनिसक्नु भएको छ। हामीले जति पनि कदर गरे पनि बयान गर्न सक्दैनौँ। उहाँहरूले दिएका सल्लाह सुझावहरू अब हामीले त्यसको अनुसरण गर्दै जानेछौँ। उहाँको जुन देन हो अब त्यो हाम्रो हर समयमा खड्किरहनेछ, हाम्रो अभाव भइरहनेछ। यस विपद घडीमा हाम्रो मृतक देवीराम पौडेलप्रति हाम्रो दाङ जिल्ला पार्टीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति एउटा गहिरो संवेदना प्रकट गर्न चाहन्छ। साथै जो मृत्यु पश्चातको संस्कार हो त्यसलाई धेरै हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। म त्यतापट्टि गइनँ, किनभनेदेखि मानवीय शरीर एकपल्ट जन्मिएपछि अवश्य मर्नुपर्छ, तर पनि मरेका पनि अर्थ हुन्छ। कोहीको मृत्यु चाहिँ एउटा कपास जस्तो हलुङ्गो हुन्छ, जो मान्छे जन्मिएर आफ्नो व्यक्तिगत स्वार्थदेखि बाहेक अरू समाजको लागि कुनै पनि गर्दैन, केही काम गर्दैन। उसलाई सिर्फ आफ्नो जन्मिने र आफ्नो स्वार्थ परिपूर्ति गर्ने प्रति जान्छ। त्यसको मृत्यु चाहिँ हलुका हुन्छ। जुन व्यक्तिले जन्म लिन्छ र आफ्नो यो समाज, आफ्नो देश रूपान्तरणको लागि जीवनभर सङ्घर्षरत रहन्छ, त्यसको मृत्यु चाहिँ अनेक पहाड जस्तो हुन्छ, त्यो कहिले नढल्ने हुन्छ। त्यस्तै हामीले एउटा महान व्यक्तित्वलाई आज हामीले गुमायौँ। उहाँको मृत्युले चाहिँ एउटा सिङ्गो पहाड छ, उहाँ अमर रहनेछ। हाम्रो पार्टीमा उहाँका विचारहरू, उहाँका देनहरू हर हमेसा हर पाइला चाहिँ खड्किरहनेछन्। अब यस सभामा मैले अब धेरै नभन्दै, अब पूर्ववक्ता साथीहरूले यहाँ धेरै कुरा विश्लेषण गर्नुभयो, संस्कार, संस्कृति अथवा हाम्रो देशको राजनीतिक परिस्थिति
यसबारेमा म अब त्यतातिर नजाउँ, किनभनेदेखि मभन्दा बुद्धिजीवी साथीहरूले यहाँ धेरै परिभाषित गरिसक्नु भएको छ। हामीले यस अवस्थामा वास्तविक श्रद्धाञ्जली त्यस्तो व्यक्तिलाई दिँदैछौँ जुन व्यक्तिले यो समाजलाई नै पुरै रूपान्तरणको लागि आफ्ना पुरा चाहिँ परिवारलाई जो एउटा भौतिकवादीको रूपमा अहिले हामीले देखिरहेछौँ। यहाँ 80 वर्षका एउटा वृद्ध आमाले पनि आएर चाहिँ निर्धक्कका साथ एउटा महिलाहरूको अहिलेको परिस्थितिलाई चाहिँ चुनौती दिएर जानुभयो। उहाँलाई पनि मुरी धन्यवाद दिन चाहन्छ हाम्रो पार्टीले। त्यही भन्दै मैले छोटा यही 2 शब्दहरू यहीँ राख्दै उहाँप्रति पुनः कमरेड देवरामप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सप्तम पार्टी पङ्क्ति परिवारजनहरूप्रति गहिरो सम्वेदना प्रकट गर्दै आजको यो श्रद्धाञ्जली सभामा सम्पूर्ण उपस्थिति चाहिँ हाम्रा महानुभावहरूलाई भावपूर्ण स्वागत सम्मान गर्दै विशेष धन्यवाद दिँदै मेरा 2 शब्द यहीँ टुङ्गाउँदै अब यो आजको श्रद्धाञ्जली कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। हामीले अब अलिकति चिया पाक्दैछु। चिया खाएर अनि अब चाहिँ कतिपय हामीलाई त सबलाई चोर जस्तो गरायो जस्तो झाकेर हिँड्ने गराइदियो मामा अघि नै आज नआएको त बर्बादै हुने खै त तपाईँले किन भएन क्यामेराम्यान नारायण